ल सबैजनालाई फेरि पनि नमस्ते छ। म चाहिँ विक्रम। तपाईहरु सबैलाई आजको यो बिहानको सेसनमा स्वागत गर्दछु। आज अलि लेट भयो। टपिक चाहिँ मैले तपाईहरुलाई हिजो नै इन्फर्म गराइसकेको थिएँ, जतिजना यो क्लासमा एटेन्ड हुनुभएको थियो। आजको टपिक विशेष तरिकाले इन्टरनेशनल कोअपरेसन, अन्तर्राष्ट्रिय सम्बन्ध पनि भन्न सकिन्छ कोअपरेसनलाई। यो अन्तर्राष्ट्रिय साझेदारी र सम्बन्ध अथवा यसका साथसाथै फरेन एसिस्टेन्स र अन्तर्राष्ट्रिय सहायताको विषयमा हामी हेर्नेछौँ। आज चाहिँ कम्प्लिट तरिकाले नभए पनि अब यसलाई चाहिँ अब केही कुरा बाँकी रह्यो भने हामी अर्को सेसनमा हेर्नेछौँ। अब प्रेजेन्टेसनको आउटलाइन मैले यो हिजै एक किसिमले आउटलाइन बनाउन खोजेको कारणले गर्दाखेरि हिजोकै आउटलाइन रहेको छ। यसपछि थप कुराहरू हामी चाहिँ फरेन एसिस्टेन्स अन्तर्राष्ट्रिय सहायताको कुराहरू पनि हेर्नेछौँ। सुरुमा परिभाषा त भइहाल्यो। त्यसपछि अब यो अन्तर्राष्ट्रिय कोअपरेसनले के कुरालाई चाहिँ समावेश गरेको छ, यसको इन्क्लुडिङहरू र अन्तर्राष्ट्रिय जो यो किसिमको चाहिँ सहायता छ, यो साझेदारी गर्नको लागि किन चुनौतीपूर्ण छ, यो एकदमै गाह्रो छ। यसलाई चाहिँ क्यारी गर्नको लागि अन्तर्राष्ट्रिय इन्टरनेसनल कोअपरेसन गर्नको लागि यसको सम्पूर्ण एक्टिभिटिजहरू गाह्रो किन पर्छ त्यो हेर्नेछौँ। अर्को कुरा यसको फिल्डहरू के छ, कुन फिल्डहरूलाई समावेश गरेको छ। त्यस्तै गरिकन हामी फेरि पनि अर्को हेर्नेछौँ, यसको अब्जेक्टिभहरू के हेर्नेछौँ। यस्तै गरिकन यही प्याटर्नमा इन्टरनेसनल कोअपरेसनको प्याटर्नमा यो फरेन एसिस्टेन्सलाई पनि हेर्नेछौँ। अब तपाईले चाहिँ यो इन्टरनेसनल कोअपरेसनको डेफिनेसनमा हामी गयौँ है त। अब म तपाईलाई एक कुरा चाहिँ सुरुमा डिफ्रेन्सिएट अथवा फरक गर्दछु। इन्टरनेसनल कोअपरेसन भनेको एउटा ब्रोडर किसिमको टर्म हो। त्यो भित्र चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय सहायता अथवा फरेन एसिस्टेन्स, फरेन एड जे भने पनि त्यो भित्र पर्ने कुरा हो। अन्तर्राष्ट्रिय सहायतामा चाहिँ धेरै पक्षहरू हेरिन्छ। अन्तर्राष्ट्रिय अब साझेदारी अथवा सहायता जे भने पनि त्यसमा चाहिँ के पक्षहरू हेरिन्छ त, त्यसमा आर्थिक पक्ष अनि राजनीतिक पक्षहरू, विभिन्न किसिमका प्राविधिक पक्षहरू, यस्ता धेरै पक्षहरू हेरिने सम्बन्धका कुराहरू र धेरै कुराहरू यसले समावेश गरेको हुन्छ, जसलाई चाहिँ अन्तर्राष्ट्रिय साझेदारी र अन्तर्राष्ट्रिय सहयोगको किसिमले भन्न सक्छौँ भने। अब वैदेशिक सहयोग जो भन्छौँ, त्यो वैदेशिक सहयोगले चाहिँ अब सहयोगका कुरा गर्नेहरू, एसिस्टेन्सका सहायताका कुराहरूलाई बढी जोड दिएको हुन्छ। अब इन्टरनेसनल कोअपरेसन, अन्तर्राष्ट्रिय साझेदारी जो छ, यो अन्तर्राष्ट्रिय साझेदारीको परिभाषा हेर्दाखेरि यहाँ चाहिँ कसरी परिभाषित गर्न सकियो त? The interaction of person or groups of person representing various nations in the pursuit of common goals and interest. अन्तर्राष्ट्रिय साझेदारी, इन्टरनेसनल कोअपरेसन भनेको एक किसिमको इन्टरेक्सन हो। जसरी हामी भर्चुअल मिडियाबाट यो जुमको अनलाइन क्लासको लागि एक किसिमको इन्टरेक्सन गरिरहेका छौँ, त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध भनेको व्यक्तिहरूको, विभिन्न इन्ट्रेस्ट ग्रुपहरूको, विभिन्न समुदायहरूको, विभिन्न स्टेटहरूको, विभिन्न नेसनहरूको, राष्ट्रहरूको एक किसिमको चाहिँ के गर्नको निम्ति त साझा उद्देश्य र साझा लक्ष्यहरू प्राप्ति गर्नको लागि यो गरिने एक किसिमको चाहिँ इन्टरेक्सन हो, एक किसिमको अन्तर सम्बन्ध हो भनेर बुझ्न सकिन्छ। अब कमन गोल भनेर के कुरालाई हेर्न सकिन्छ त? विश्वले नै सबै केही मान्यताहरू विश्वले चाहिँ फाइन्ड आउट गरेको छ, जस्तै एसडिजी गोलहरू विश्वका 193 देशहरूले र्याटिफाई अथवा अनुमोदन गरेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत त्यहाँ विभिन्न किसिमका 17वटा लक्ष्यहरू छन्। ती 17वटा लक्ष्यहरूलाई चाहिँ सन् 2030 सम्म चाहिँ पुरा गर्ने भनेर सबैले चाहिँ एक किसिमको चाहिँ कमिटमेन्ट अथवा सबै देशहरूले आफ्नो लेभलबाट पहल गर्ने भनेको छ। त्यसमा पहिलो लक्ष्य छ गरिबी निवारणको। त्यस्तै किसिमले चाहिँ अब स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, स्वस्थ इनर्जीका कुराहरू, क्लाइमेट चेन्जका कुराहरू, यी विविध कुराहरूमा चाहिँ सबैले चाहिँ यी एसडिजीहरूलाई चाहिँ हामीहरूले एसडिजीका जो लक्ष्यहरू छन् त्यसका त्यो 17वटा लक्ष्यहरू चाहिँ हामीले कमन गोल अथवा इन्ट्रेस्टका रूपमा हेर्न सक्छौँ। त्यसरी चाहिँ गरिबीको निवारण गर्नु, एक देशले अर्को देशबीच एकदमै स्वस्थ किसिमको सम्बन्ध कायम गर्नु र विश्वमा भएको विभिन्न किसिमको चाहिँ अब
नेचुरल डिजास्टर, तपाईँको प्राकृतिक प्रकोपहरू र विभिन्न किसिमका चाहिँ अब महामारी पेन्डेमिक्सहरूको बीच अगेन्स्टमा सबैले युनाइट भएर मतलब त्यसलाई चाहिँ विजय गर्नु भनेको यस्ता यस्ता कुराहरू, यस्ता विषयहरूलाई चाहिँ हामीले हाम्रा वर्ल्डका चाहिँ कमन गोल, साझा लक्ष्य र हाम्रा आवश्यकता अथवा इन्ट्रेस्टहरू भनेर बुझ्न सकिन्छ। त्यसैले यस्ता किसिमका साझा लक्ष्य र उपलब्धिहरू प्राप्त गर्नको लागि विश्वका देशहरू बीचमा हुने एक किसिमको चाहिँ अन्तर सम्बन्ध, इन्टरेक्सन, त्यसलाई चाहिँ हामी के भन्न सकिन्छ त इन्टरनेसनल कोअपरेसन भन्न सकिन्छ। अब इन्टरनेसनल कोअपरेसन अ कोलाबोरेटिभ रिलेसन बिट्विन एन्टिटीज टु वर्क टुवर्ड्स द शेयर्ड अब्जेक्टिभ थ्रु द म्युचुअली एग्रीड डिभिजन अफ लेबर। अब यसले पनि मोर अर लेस त्यही किसिमको मिनिङ दिन्छ। इन्टरनेसनल कोअपरेसनको डेफिनेसन भन्नु पर्दाखेरि अब यसले चाहिँ कोलाबोरेसन हुने, साझेदारी सम्बन्धको साझेदारी केमा हुने त एन्टिटिजको बीचमा हुने। अब यहाँ खालि स्टेट मात्र भनेन, खालि राज्यहरू र राष्ट्रहरू मात्र भनेन, यहाँ एन्टिटिज भन्यो। एन्टिटिजले के कुरालाई इन्क्लुड गरेको हुन्छ त एन्टिटिज जो छ यिनीहरू चाहिँ जो एन्टिटिज भन्ने शब्दले तपाईको देशलाई इन्क्लुड गरेको हुन्छ, त्यसपछि देशभित्रका रहेका अर्गनाइजेसनहरूलाई इन्क्लुड गरेको हुन्छ, डिफ्रेन्ट फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई इन्क्लुड गरेको हुन्छ, विभिन्न किसिमका चाहिँ पावरफुल लिडर्सहरूलाई इन्क्लुड गरेको हुन्छ, त्यहाँका ग्रुपहरूलाई इन्क्लुड गरेको हुन्छ र धेरै विभिन्न किसिमका चाहिँ एक्टरहरू र स्टेट र नन स्टेट एक्टरहरू, जसले चाहिँ स्टेट एक्टर भनेको गभर्मेन्ट भयो, नन स्टेट एक्टर भनेको प्राइभेट सेक्टर, कम्युनिटी, अब के भन्छन् के अरे कोअपरेटिभ, सहकारी, यी विभिन्न जति पनि एन्टिटिजहरू हुन्छन् यिनीहरूको बीचमा साझेदारी गर्ने किसिमको चाहिँ रिलेसन बुझिन्छ। यसले पनि के भन्छ त अब्जेक्टिभ्स थ्रु म्युचुअली एग्रिड डिभिजन अफ लेबर। अब सेयर्ड अब्जेक्टिभ भनेको त्यो माथि भने जस्तै कमन गोलको लागि चाहिँ हामीहरूले रिलेसन गर्छौँ यो इन्टरनेसनल कोअपरेसनमा, र यसको चाहिँ म्युचुअली एग्रिड डिभिजन अफ लेबर थ्रु यसलाई चाहिँ अब विभिन्न यसका एक्टिभिटिजहरू गर्नको लागि हामीसँग एक किसिमको लेबर फोर्स पनि हुन्छ। लेबर फोर्स इन द सेन्स अब यसको पनि विभिन्न किसिमको प्रक्रियाहरू हुन्छ, जस्तै अब फरेन एसिस्टेन्स दिनु पर्यो भनेपछि पनि त्यसको लागि चाहिँ दुईटा पार्टीहरूको बीचमा चाहिँ बाइलेटरल नेगोसिएसन, दुईटा पार्टीहरूको बीचमा वार्ता हुन्छ, त्यसमा बीचमा छलफल हुन्छ, अनि त्यसरी चाहिँ अब यसको एउटा प्रक्रिया हुन्छ। त्यसैलाई चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नको लागि यस्तो किसिमको हुन्छ। उनीहरूले चाहिँ साझा किसिमका चाहिँ उद्देश्यहरू बोकेका हुन्छन् र म्युचुअली एग्रिड डिभिजन अफ लेबर हुन्छ, मतलब डिफ्रेन्ट किसिमको च्यानलहरू हुन्छ। सबै किसिमको च्यानलहरूबाट यो फरेन एसिस्टेन्सहरू मतलब नेपाल भित्राउन सकिँदैन भनेर बुझ्न सकिन्छ। जस्तै नेपालको सन्दर्भमा मिनिस्ट्री अफ फरेन अफेयर्स, नेपाल परराष्ट्र मन्त्रालयले र नेपालको अर्थ मन्त्रालयले यो फरेन कोअपरेसन गर्नको लागि फरेन एसिस्टेन्सका कुराहरूमा चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ त्यो डिभिजनले चाहिँ नेपालको परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयले त्यो डिभिजनको लागि यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सहायताको लागि के गरिरहेको हुन्छ, पहल गरिरहेको हुन्छ। तिनीहरूलाई चाहिँ त्यो सेक्टरको लागि डिभाइड गरिरहेको हामीले पाउँछौँ। अर्को कुरा यो के लेभलमा हुन्छ त एट द कन्ट्री लेभल, इङ्गेजिङ अन्डर डेभलपमेन्ट लिडरसिप विथ नेसनल स्टेक होल्डर्स एन्ड एक्सटर्नल पार्टनर्स इन्क्लुडिङ डेभलपमेन्ट एजेन्सिज। अनि मैले माथि तपाईँलाई एन्टिटिज भनेर भनेको थिएँ। एन्टिटिज भनेको कन्ट्री मात्र, स्टेट भनेको राज्य मात्र भयो, एन्टिटिज भनेको स्टेटहरूलाई पनि इन्क्लुड गर्ने भयो, अरू विभिन्न किसिमका अरू एक्टरहरूलाई पनि इन्क्लुड गर्ने भयो। जस्तै यहाँ भनेको छ एउटा स्टेट लेभलको बीचमा यस्तो किसिमको कोअपरेसन हुन्छ। अर्को तपाईँको यहाँ इन्करेजिङ एङ्गेजिङ अन्डर गभर्मेन्ट लिडरसिप, सरकारको नेतृत्व त हुने नै भयो, विभिन्न किसिमका चाहिँ चर्चित किसिमका चाहिँ पोलिटिकल नेतृत्वहरूको बीचमा पनि यो सम्बन्ध हुने कुरा भयो। अर्को विथ द नेसनल स्टेक होल्डर्स,
राष्ट्रका चाहिँ जो राष्ट्रिय सरोकारवाला हुन्छन्, अब नेसनल स्टेक होल्डर्सहरूमा चाहिँ तपाईँको के भन्छन् प्राइभेट सेक्टर नेसनल स्टेक होल्डर हो, त्यस्तै विभिन्न अर्गनाइजेसनहरू गभर्मेन्टल र नन गभर्मेन्टल अथवा यो के भन्छ इन्टरनेसनल अर्गनाइजेसन आइएनजिओजहरू एनजिओजहरू उनीहरू चाहिँ नेसनल किसिमका चाहिँ स्टेक होल्डरहरू भनेर बुझ्न सकिन्छ। र एक्सटर्नल पार्टनर्स भनेको तपाईँका अन्तर्राष्ट्रिय किसिमका चाहिँ जो देशभन्दा बाहिर रहेका चाहिँ एउटा त देशभन्दा बाहिर रहेको सरकार भयो, त्यसपछि त्यो सरकारका अरू प्राइभेट सेक्टरहरू भयो, विभिन्न किसिमका चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू भयो र त्यसमा भएका अरू स्टेक होल्डरहरू, तिनीहरूको बिचमा चाहिँ अब साझा लक्ष्यको लागि चाहिँ के गरिन्छ त मतलब यो रिलेसन र साझा लक्ष्यको लागि सेयर गोलको लागि एक किसिमको गरिने इफोर्टलाई चाहिँ हामीले इन्टरनेसनल कोअपरेसन भनेर बुझ्न सकिन्छ। इन डेभलपिङ के कुरामा चाहिँ यसले चाहिँ यो इन्टरनेसनल कोअपरेसनले चाहिँ मतलब पुस गर्छ, यसले चाहिँ इन्सिस्ट गर्छ भन्दाखेरि डेभलपिङको कुराहरुमा, विकासको कुराहरुमा, इम्प्लिमेन्टेसनको कुराहरुमा विभिन्न नीतिहरु चाहिँ तिनीहरुलाई इम्प्लिमेन्ट गर्नको लागि, जस्तै एक्जाम्पलको लागि एसटीजीहरु इम्प्लिमेन्ट गर्नको लागि, पोभर्टी रिडक्सनका पोलिसीहरु इम्प्लिमेन्ट गर्नको लागि, जेन्डर इक्वालिटी मेन्टेन गर्नको लागि, विभिन्न किसिमले चाहिँ अपाङ्गता भएका व्यक्तिहरु डिसेबल्डहरुको चाहिँ विभिन्न चाहिँ पोलिसीहरु मतलब पोलिसीहरुलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि, त्यस्तै गरिकन तपाईको यो रङ्गभेद सम्बन्धी नेपालले विभिन्न ट्रिटीहरु साइन गरेको छ, त्यस्ता ट्रिटीहरुलाई इम्प्लिमेन्ट गर्नको लागि के रे रेफ्युजीहरु इस्युहरुलाई इम्प्लिमेन्ट गर्नको लागि, रेफ्युजीहरुको म्यानेजमेन्ट गर्नको लागि, त्यस्तै मतलब जाति जाति भाषा धर्म विभिन्न किसिमका डिस्क्रिमिनेसनलाई एन्ड गर्नको लागि, रेसको कलरको यस्तो डिस्क्रिमिनेसन एन्ड गर्नको लागि जो पोलिसीहरु इन्टरनेसनल लेभलमा बनेका हुन्छन् र त्यस्ता यी कमन किसिमका चाहिँ यो जति पनि पोलिसीहरु छन् यिनीहरुलाई इम्प्लिमेन्ट गर्नको लागि एन्ड मोनिटरिङ द कन्ट्रीज अन डेभलपमेन्ट स्ट्रेटेजिज र देशको चाहिँ आफ्नो विकासको चाहिँ जति पनि गतिविधिहरु हुन्छन् त्यसलाई चाहिँ अनुगमन गर्नको लागि पनि एक किसिमले चाहिँ कोअपरेसन चाहिँ चाहिन्छ। त्यो कोअपरेसन अब देशको गतिविधिहरु अनुगमन गर्नको लागि जस्तै नेपालमा विकास गरिरहेका छन्, नेपालमा चाहिँ विभिन्न देशहरुले चाहिँ डोनेट गरिरहेको हुन्छ, ती डोनेट गरिरहेका देशहरुले जापानले डोनेट गर्छ, इन्डियाले डोनेट गर्छ, युएसए ले डोनेट गर्छ, आयो भनेपछि त्यो विकास गर्नको लागि त्यो एक्टिभिटीहरु चाहिँ वास्तवले चाहिँ सही तरिकाले काम कार्यान्वयन भएको छ कि छैन भनेर हामीले उनीहरुलाई रिपोर्ट बुझाउनु पर्छ। हो त्यसैले चाहिँ यो सबै कुराहरुको लागि समग्र रूपले चाहिँ मैले भनेको चाहिँ फिल्डहरुको लागि इन्टरनेसनल कोअपरेसन आवश्यक पर्दछ। अब मैले एउटा अर्को उदाहरण लगे, एक्जाम्पल रियो प्रिन्सिपल 7, द स्टेट शैल कोअपरेट इन द स्पिरिट अफ ग्लोबल पार्टनरशिप टु कन्जर्व, प्रोटेक्ट एन्ड रिस्टोर द हेल्थ एन्ड इंटीग्रिटी अफ अर्थ इकोसिस्टम। अब यो रियो समिट छ, जो यो रियो समिट भनेको वातावरणको क्षेत्रमा सर्वप्रथम एकदमै महत्त्वपूर्ण समिट मानिन्छ। 1992 मा भएको समिट हो। यो रियो समिटको 7औं नम्बरको सिद्धान्तले के भन्छ, स्टेट अथवा राज्यहरूले चाहिँ एक आपसमा कोअपरेसन गर्छ। त त्यो के को आधारमा त त्यो कोअपरेसन चाहिँ ग्लोबल पार्टनरशिपको हो। खाली दुईटा देशहरूले चाहिँ अमेरिका र क्यानाडाले, अमेरिका र तपाईको इंग्ल्यान्डले चाहिँ मात्र कोअपरेसन गरेर भएन, स्टेटहरुले राज्यहरुले त कोअपरेसन गर्ने, तर यो अन्तर्राष्ट्रिय रूपले चाहिँ सबै देशहरुको बीचमा चाहिँ साझेदारी गर्ने भन्ने किसिमले यो मान्यता राखेका छन्। त्यो के गर्नको लागि, संरक्षण गर्नको लागि, कन्जर्भेसन प्रोटेक्सन गर्नको लागि, रिस्टोरेसन गर्नको लागि, हामीले लस गरेका केही बायोडाइभर्सिटी र इकोसिस्टमका कुराहरुलाई चाहिँ फेरि हामीले चाहिँ पुनर्जीवित गराउनको लागि द हेल्थ एन्ड इंटीग्रिटी अफ अर्थ इकोसिस्टम, यो चाहिँ पारिस्थितिक प्रणाली जो छ, यो पारिस्थितिक प्रणालीलाई चाहिँ के गर्नको लागि, यसलाई चाहिँ संरक्षण गर्नको लागि, यसलाई चाहिँ रिस्टोर गर्नको लागि, पुनः लस भएको केही कुराहरुलाई चाहिँ फेरि रिइन्ट्रोड्युस गराउनको लागि चाहिँ हामीले चाहिँ ग्लोबल लेभलमा चाहिँ पार्टनरशिप गर्ने भन्ने कुरा जो रियो समिटले चाहिँ गरेको छ, यसलाई हामीले एउटा उदाहरणको रूपमा लिन सकिन्छौं। के को उदाहरणको रूपमा त इन्टरनेसनल कोअपरेसनको उदाहरणको रूपमा लिन सकिन्छ। इन अ ग्लोबल इन्भाइरोमेन्टल डिग्रेडेसन स्टेट हैव कमन बट डिफरेन्ट रेस्पोन्सिबिलिटीज, यो चाहिँ अन्तर्राष्ट्रिय किसिमको चाहिँ यो अब मैले चाहिँ यो डेभलपमेन्ट यो के भन्छन् इन्टरनेसनल कोअपरेसनमा यो तपाईलाई चाहिँ यो जस्तै इन्भाइरोमेन्टको एउटा सेक्टरमा चाहिँ एउटा उदाहरण दियो, यो
इन्टरनेसनल कर्पोरेसनले वाइड एरियालाई चाहिँ कभर गरेको हुन्छ। मैले चाहिँ इन्भाइरोमेन्टको एउटा चाहिँ यो रियो समिटको इक्जाम्पल दिएर ग्लोबल पार्टनरसिप हुनुपर्छ, स्टेटहरूले कोअपरेसन गर्नुपर्दछ। त्यो के को लागि त यो विश्वमा भएको चाहिँ पारिस्थितिक प्रणालीको संरक्षण र त्यसको पुनर्स्थापना गर्नको लागि चाहिँ एकजुट हुनुपर्छ भनेर भनेको छ। र विश्वव्यापी रूपमा हेर्दाखेरि यसको दुईटा पक्षहरू हुन्छ। एउटा चाहिँ सबै स्टेटहरूले चाहिँ पार्टनरसिप त गर्ने, कसरी पार्टनरसिप गर्ने त, यसको चाहिँ रोलहरू फरक हुन्छ। जस्तै धनी राष्ट्रहरूले उनीहरूले फाइनेन्सियल किसिमको सपोर्ट गर्ने, र जो राष्ट्रमा नेपाल जस्तो राष्ट्र डेभलपिङ नेसनहरू छ उनीहरूले चाहिँ आफूमा भएको बायोडाइभर्सिटीहरू, जैविक विविधता र इकोसिस्टमहरूलाई प्रोटेक्ट गरेर राख्ने। त्यसैले चाहिँ हामीले त डाइरेक्ट किसिमले चाहिँ अब अन्डर डेभलप र डेभलपिङ नेसनहरूले चाहिँ यो ग्लोबल किसिमको चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन, इकोसिस्टम प्रोटेक्सनको लागि हामीले पैसा दिन नसके पनि आफूसँग भएको चाहिँ रिसोर्सेसहरूलाई चाहिँ प्रोटेक्ट गरेर राख्ने, कम किसिमको के अरे इन्डस्ट्रियलाइजेसन गर्ने, ग्रिन एनर्जी अथवा क्लिन एनर्जीलाई आत्मसात गर्ने। त्यसैले चाहिँ यो स्टेटहरूको रोल पनि यसमा फरक हुन्छ। कोही स्टेटहरूले चाहिँ फाइनेन्सियल किसिमको सपोर्ट गरेको हुन्छ भने कोही स्टेटहरूले आफ्नो किसिमको रिसोर्सहरूलाई चाहिँ बेटर वेमा म्यानेज गरेर इको फ्रेन्डली तरिकाले चाहिँ अगाडि बढेर यसरी चाहिँ फरक फरक रोलले गर्दाखेरि मतलब के गरेको हुन्छ, यो इन्भाइरोमेन्ट सेक्टरको चाहिँ कोअपरेसन भएको हामी पाउन सक्छौँ। द कोलाबोरेसन बिट्विन गभर्मेन्ट, बिजनेसेस एन्ड इन्डिभिजुअल in which it agreed to work together for the similar objective strategies, particularly in the research setting and industrial standards. अब यो सबै कुराले एउटै भन्छ, हामीहरूको चाहिँ साझा उद्देश्यको लागि, साझा लक्ष्यकोहरूको लागि हामीले कार्यान्वयन गरेका हुन्छौँ। त्यो खालि सरकार बीचमा मात्र हुँदैन, विभिन्न किसिमका बिजनेसेसहरूको बीचमा हुन्छ, विभिन्न किसिमका एक्टरहरूको बीचमा हुन्छ, र साझा रूपले चाहिँ अगाडि बढ्नको लागि, साझा लक्ष्य प्राप्ति गर्नको लागि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध साझेदारी गरिरहेका हुन्छौँ। इन्टरनेसनल कोअपरेसनलाई जर्नली यो भ्यूमा चाहिँ हामीले बुझ्न सक्यौँ। अब इन्क्लुडिङहरू के हुन्छन् त, अन्तर्राष्ट्रिय यो साझेदारी गर्नको लागि, इन्टरनेसनल कोअपरेसन गर्नको लागि यसका इन्क्लुडिङहरू अफिसियल ट्रिटी टेक्स्ट, यसका लागि हामीले विभिन्न किसिमका सन्धि सम्झौताहरू गरेका हुन्छौँ। जस्तै वातावरणको क्षेत्रमा हामीले सन्धि सम्झौताहरू गरेका छौँ, क्योटो प्रोटोकलहरू गरेका छौँ, प्यारिस एग्रिमेन्ट गरेका छन्। त्यसैले यी सन्धि सम्झौताहरू यो चाहिँ इन्टरनेसनल कोअपरेसनले इन्क्लुड गरेको हुन्छ। जस्तै नेपालको सन्दर्भमा हामीले चाहिँ यो के अरे नेपालको पैसा भारतको पैसासँग नेपालको 1 रुपियाँ भारतको पैसालाई नेपालमा एक्सचेन्ज गर्दाखेरि 1 रुपियाँ 60 पैसाको हुने भनेर हामीले चाहिँ इकोनोमिक सेक्टरमा एक किसिमको एग्रिमेन्ट गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो इन्डियामा डलरको चाहिँ युएस डलरको चाहिँ रेट जो तलमाथि हुन्छ त्यो इम्प्याक्ट नेपालमा पनि पर्दछ। हैन भनेपछि त नेपालले अहिले नेपालको त्यति स्टेबल इकोनोमी छैन। अहिलेको चाहिँ जो डलरको भ्याल्यु हुन्छ त्यो नेपालको अहिलेको 117, 18, 20 सम्मको रेन्जमा छ। त्योभन्दा पनि अझै धेरै बढी हुन्थ्यो किनकि नेपालको इकोनोमी स्टेबल छैन। त्यसैले चाहिँ यो ट्रिटीहरू, विभिन्न किसिमका सन्धि सम्झौताहरू हामीले इकोनोमिक सेक्टरमा गर्ने गर्छौँ, हामीले इन्भाइरोमेन्टको सेक्टरमा गर्ने गर्दछौँ। अब पोलिटिकल किसिमका पनि कमिटमेन्टहरू हुन सक्छन्। पोलिटिकल राजनीतिक किसिमका कमिटमेन्टहरूमा हामीले प्रजातन्त्रको स्थापना गर्छौँ, हामीले मानवाधिकारको कार्यान्वयन गर्छौँ भनेर विभिन्न किसिमका ट्रिटीहरूमा साइन गरिरहेका हुन्छौँ। युएन र विभिन्न किसिमका मल्टिलेटरल बहुराष्ट्रिय किसिमका चाहिँ सन्धि सम्झौताहरूमा साइन गरिरहेका हुन्छौँ। त्यसैले इन्टरनेसनल कोअपरेसनले एउटा चाहिँ के कुरालाई कन्स्टिट्युट गर्छ भने त एउटा ट्रिटीलाई हामीले चाहिँ कन्स्टिट्युट गरेको हुन्छ। अर्को डिसिजनहरू, विभिन्न रूपले अन्तर्राष्ट्रिय रूपमा भएका डिसिजनहरू, जस्तै तपाईँले 2015 मा 2000 एडी इस्वी सम्बत 2000 मा चाहिँ तपाईँको एमडिजी मिलेनियम
डेभलपमेन्ट गोल्स भन्ने किसिमका चाहिँ गोलहरू 8वटा गोलहरू सेट गरिए। त्यो एक किसिमको डिसिजन युनाइटेड नेसन जनरल एसेम्ब्लीले गर्यो। युएनडिपीको अन्तर्गतमा चाहिँ ती विभिन्न किसिमका गोलहरू युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम अन्तर्गत ती गोलहरूलाई एचिभ गर्ने लक्ष्यले लियो। तिनीमध्ये केही गोलहरू चाहिँ अलिकति केही मात्रामा एचिभ भए, अरू एचिभ हुन सकेनन्। त्यसपछि चाहिँ ग्लोबल लिडर्सहरूले एक साथमा चाहिँ इन्टरनेसनल फोरममा भेला भइसकेपछि उनीहरूले यो भएन, अब हामीहरू सबै देश मिलेर अब अर्को किसिमको चाहिँ रणनीति लिनुपर्दछ, अर्को किसिमको पोलिसीहरू, अर्को किसिमको डिसिजन लिनुपर्छ भनेर भन्यो। अर्को किसिमको डिसिजन लिने क्रममा 2015 सेप्टेम्बर 25मा युनाइटेड नेसनको मलाई लाग्छ 17औं महासभाले 70th जनरल एसेम्ब्लीले चाहिँ के गर्यो त यो 17वटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू 17वटा चाहिँ एसडिजी गोलहरूलाई चाहिँ उनीहरूले चाहिँ अब यिनीहरूलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने स्ट्राटेजिक वेमा चाहिँ सबै देशहरूको साझेदारीमा चाहिँ यी गोलहरू एचिभ गर्ने भनेर 17वटा लक्ष्यहरू राख्यो। तपाईँहरूलाई 17वटा लक्ष्यहरू सबैले चाहिँ देख्नु नै भएको छ, सुन्नु नै भएको छ। त्यसैले यस्ता किसिमका डिसिजनहरू र विभिन्न कन्ट्रीहरूले, कोही कन्ट्रीले चाहिँ विभिन्न किसिमको प्रब्लमहरू एराइज गर्यो भने त्यसलाई चाहिँ स्याङ्सन लगाउने कुराहरू, यस्ता कुराहरूमा चाहिँ इन्टरनेसनल फोरमहरूमा डिसिजनहरू हुन्छन्। र पोभर्टीलाई एन्ड गर्नको लागि केही डिसिजनहरू हुन सक्छन्, र अब अरू अनइम्प्लोइमेन्टलाई चाहिँ विभिन्न किसिमका पेन्डेमिकहरूलाई चाहिँ डिल गर्नको लागि अहिले अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ विभिन्न देशहरूले साझेदारी गरेको छ, जस्तै भ्याक्सिन डेभलपमेन्टको लागि र हेल्थ सेक्टरको लागि, इकोनोमिक सेक्टरको लागि, डेभलपमेन्टको सेक्टरको लागि विभिन्न किसिमका डिसिजनहरू पनि इन्टरनेसनल कोअपरेसनलाई इन्क्लुड गरेको हुन्छ। अर्को रेकमेन्डेसन्स एन्ड अदर रिलेटेड इन्फर्मेसन डकुमेन्ट्स सच एज पब्लिकेसन, एन्युअल्स, मिटिङ्स, डकुमेन्ट्स एन्ड रिपोर्ट। मैले भनिहालेँ अब अन्तर्राष्ट्रिय किसिमको चाहिँ यो इन्टरनेसनल कोअपरेसनमा धेरै पब्लिकेसनहरू, अब हामीलाई चाहिँ अवेर गराउनको लागि हामीसँग ट्रिटीहरू हुन्छ, हामीसँग पब्लिकेसनहरू हुन्छ। तपाईँले चाहिँ अब WHO को साइटमा जानुभयो भनेपछि त्यहाँ चाहिँ कोभिड-19 सम्बन्धी धेरै पब्लिकेसनहरू पाउन सक्नुहुन्छ। एनुअल किसिमको रिपोर्टहरू चाहिँ सबले चाहिँ पेश गर्छ। युएनडिपी को एनुअल रिपोर्टहरूमा चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्सदेखि लिएर धेरै कुराहरूको चाहिँ रिपोर्टहरू चाहिँ उनले एनालाइज गरेको हुन्छ। अरू विभिन्न मिटिङहरू गर्ने गरेका हुन्छ अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी हामीले चाहिँ कमन गोलहरूलाई एचिभ गर्ने र प्रब्लमहरूलाई सल्भ गर्ने भनेर धेरै डकुमेन्टहरू, रिपोर्टहरू पब्लिस गरेका हुन्छन्। यी सबै कुराहरू चाहिँ केले इन्क्लुड गरेको हुन्छ त इन्टरनेसनल कोअपरेसनमा यो कुराहरू इन्क्लुड भएको हुन्छ। वाइ इज इन्टरनेसनल कोअपरेसन डिफिकल्ट टु डिल विथ? अन्तर्राष्ट्रिय सम्बन्ध अब हामीलाई चाहिँ कठिनाइ किन हुन्छ त डिल गर्नको लागि? यसको बारेमा यहाँ मैले केही कुरा लेखेको छु। यहाँ चाहिँ द इन्टरनेसनल सिस्टम ल्याक्स द सोभरेन अथोरिटी द्याट क्यान मेक एन्ड इन्फोर्स बाइन्डिङ एग्रिमेन्ट्स। अन्तर्राष्ट्रिय जो यो प्रणाली छ, इन्टरनेसनल सिस्टमलाई चाहिँ रियलिजम अथवा चाहिँ यथार्थवादले के भन्छ, एनार्किक सिस्टम छ भनेर भन्छ। जस्तै नेपाल देशलाई त नेपालको सरकारले चाहिँ कन्ट्रोल गर्छ। यहाँ हत्या, हिंसा भयो, कसैले चाहिँ जनतालाई चाहिँ भिडलाई म्यानेजमेन्ट गर्नु पर्यो भने नेपाल सरकारले चाहिँ यो नेपालको चाहिँ टेरिटोरी भित्र जुनसुकै ठाउँमा पनि नेपाल सरकारको चाहिँ सार्वभौम अधिकार चाहिँ जनताले चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ एकदमै के गर्न सक्छ, यो टेरिटोरीलाई त कन्ट्रोल गर्न सक्छ। अब विश्वमा भएका जति पनि गतिविधिहरू छन् त्यसलाई चाहिँ कसले कन्ट्रोल गर्ने? अब अहिलेसम्म कन्ट्रोल गरिरहेका त धनी राष्ट्रहरूले, जससँग चाहिँ विल पावर छ। तर भन्नु पर्दाखेरि सिद्धान्तको रूपमा अन्तर्राष्ट्रिय रूपले चाहिँ एउटा चाहिँ युएन चाहिँ एउटा इनिसिएसन त हो, तर पनि युएनको सबै डिसिजनहरू सबैले मान्नुपर्छ भन्ने छैन। युएनले त डिसआर्मामेन्ट गर्ने भन्छ, निशस्त्रीकरण गर्ने भन्छ। युनाइटेड नेसनले त न्युक्लियर वेपन्सहरूलाई प्रतिबन्ध गर्ने भन्छ। तरै पनि अरू देशहरूले चाहिँ नर्थ कोरियाले न्युक्लियर वेपनहरू बनाएको हुन्छ, रसियाले न्युक्लियर वेपनहरू बनाइरहेको छ, चाइनाले बनाइरहेको छ। यहाँसम्म हाम्रो छिमेकी देश इन्डियाले, पाकिस्तानले पनि उनीहरूले चाहिँ धेरै किसिमको ट्रिटीहरूमा चाहिँ सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेका छैनन् त्यस्तो किसिमको। त्यसैले चाहिँ फोर्सफुल्ली
एकदमै बलपूर्वक अरू देशहरूलाई यस्तै गर भनेर गराउने कुनै पनि इन्टरनेसनल अथोरिटी छैन। त्यसैले त्यस्तो किसिमको इन्टरनेसनल अथोरिटी छैन। एउटा नेपालको टेरिटोरीमा नेपालले कन्ट्रोल गर्छ, युएसए को टेरिटोरीमा युएसए ले कन्ट्रोल गर्छ, इन्डियाको टेरिटोरीमा इन्डियाले कन्ट्रोल गर्छ। तर अब सबैजना चाहिँ अब साझेदारी रूपले चाहिँ हामीले त कलेक्टिभ वेमा चाहिँ साझा लक्ष्यहरू उपलब्ध गर्नको लागि त युनाइट हुनुपर्छ। त्यो युनाइट हुने क्रममा चाहिँ कसले चाहिँ लिडरसिप लिने, कसले चाहिँ सबै एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने भन्ने कुरा तलमाथि खिचातानी भइरहेको हुन्छ। कहिले चाहिँ अब अमेरिकाले कन्ट्रोल गर्न खोज्छ, कहिले रसियाले कन्ट्रोल गर्न खोज्छ, कहिले चाइनाले कन्ट्रोल गर्न खोज्छ। त्यसैले इन्टरनेसनल सिस्टम ल्याक्स द सोभरेन अथोरिटी द्याट क्यान मेक एन्ड इन्फोर्स द बाइन्डिङ एग्रिमेन्ट्स। अब हेर्नुहोस् त, अब 2000 के भन्छन् यो 16मा भएको प्यारिस एग्रिमेन्टलाई डोनाल्ड ट्रम्पले भन्छ म त्यो प्यारिस एग्रिमेन्टलाई मान्दैन, यो जलवायु परिवर्तन भनेको एक किसिमको चाहिँ अब युजुअल फिनोमिना हो, कहाँ जलवायु परिवर्तन भएको छ, भएकै छैन कि जलवायु परिवर्तन भएको छ, यो कुराहरू चाहिँ बकवास कुरा हो भनेर उसले चाहिँ प्यारिस एग्रिमेन्टलाई चाहिँ क्विट गर्ने चाहिँ डिसिजनहरू उसले लिन्छ। अब कोही पनि देशले उसलाई चाहिँ बाइन्ड गर्न सक्छ त? अमेरिकालाई चाहिँ प्यारिस एग्रिमेन्ट मान्नै पर्छ, नमानी हुँदैन भनेर चाहिँ त्यसरी इन्फोर्स गर्ने र बाइन्ड गर्ने नेसन छैन। त्यसैले चाहिँ अब यो इन्भाइरोमेन्टल डेग्रेडेसनसँग, इन्भाइरोमेन्टको जो हानि र विभिन्न किसिमको क्लाइमेटसँग त हाम्रो चाहिँ विश्वको एउटा साझा किसिमको लक्ष्य हो। किनकि वातावरणलाई असर भयो भने सबै विश्वलाई असर हुन्छ। जसरी चाहिँ कोभिड-19 पेन्डेमिकले गर्दाखेरि असर पारेको छ त सारा विश्व अहिले चाहिँ अब लकडाउनमा छ, प्रब्लममा रहेको छ। त्यसैले चाहिँ हामीले कमन तरिकाले चाहिँ हामीले चाहिँ अब्जेक्टिभहरूलाई लग्नुपर्छ। अहिले पनि तपाईँले सुन्नुभएको छ कतिपय नेसनहरूले चाहिँ अब चाइनालाई ब्लेम गरिरहेका छन्। त्यसैले चाहिँ यो के हुन्छ त, यो इन्टरनेसनल कोअपरेसन हरेक कुराको लागि, हेल्थको सेक्टरमा, इकोनोमीको सेक्टरमा, के अरे यो इन्भाइरोमेन्टको सेक्टरमा कोअपरेसन गर्न धेरै गाह्रो कुरा हुन्छ। किनकि इन्टरनेसनल सिस्टम भनेको एनार्किक, कुनै पनि सरकार नभएको सिस्टम हो, कुनै पनि इन्फोर्सेबल अथोरिटी भएको सिस्टम हो। त्यसैले चाहिँ त्यहाँ सोभरेन अथोरिटी हुँदैन, जसले गर्दाखेरि अरू देशहरूलाई चाहिँ बाइन्ड गरोस्, बाध्य बनाओस्। केही हदसम्म युएनले बाइन्ड गर्न सक्छ, स्याङ्सन लगाउन सक्छ, तर युएनलाई पनि सोभरेन पावर चाहिँ दिएको छैन। किनकि सार्वभौम सत्ता हरेक देशहरूसँग आफ्नो आफ्नो टेरिटोरी भित्र हुन्छ। अर्को कुरा, विदाउट सच अथोरिटिज द स्टेट आर गिभन एन अपर्च्युनिटी टु डु वाट दे लाइक, which makes it difficult for the state to trust each other and cooperate। अब इन्टरनेसनल रूपमा चाहिँ बाध्यकारी किसिमको कुनै सङ्गठन छैन, कुनै पनि किसिमको चाहिँ पावर छैन। त्यसपछि स्टेटहरूले चाहिँ जसले आफूलाई जस्तो किसिमको मन लाग्छ त्यस्तै गर्छ। अमेरिकाले जस्तो किसिमको आफूलाई मन परी हुन्छ त्यस्तै गर्छ, रसियाले जस्तो मन परी हुन्छ त्यस्तै गर्छ। र कोअपरेसन गर्नको लागि, साझेदारी गर्नको लागि हामीलाई चाहिँ चुनौती हुने गर्दछ भन्ने कुरा मैले यस स्लाइडबाट स्पष्ट पारेँ। अब म अर्को स्लाइडमा मुभ गरेँ। फिल्ड्स अफ इन्टरनेसनल कोअपरेसन। अब अन्तर्राष्ट्रिय किसिमको यो साझेदारीको चाहिँ विभिन्न किसिमका फिल्डहरू रहेका छन्। फर्स्टमा चाहिँ हामीले ह्युमेनिटेरियन फिल्डलाई हेर्न सक्छौँ, मानव अधिकारको संरक्षणको फिल्ड रहेको छ। अर्को हेल्थ एन्ड एड्स भन्ने कुरा छ। अब मैले एक किसिमको चाहिँ यो तल लिएको चाहिँ mandint.org-बाट लगेको यो इमेज हो। हेल्थका कुराहरू जस्तै अब पेन्डेमिकमा छ, पेन्डेमिकमा सबैले चाहिँ कोअपरेट गर्नुपर्ने कुराहरू छ। एडका कुराहरू छ, हेल्थ किसिमको एड, इकोनोमीको एडहरू चाहिँ इकोनोमीलाई चाहिँ अब फोस्टर गर्नको लागि, इकोनोमीलाई चाहिँ चलायमान गर्नको लागि, निरन्तर गर्नको लागि। अब कोरोनाले विभिन्न किसिमका सङ्क्रमण र डिजास्टर, भूकम्पको बेला इकोनोमी चाहिँ एकदमै रिसेसनमा हुन्छ। त्यो रिसेसनमा भएको इकोनोमीलाई चाहिँ विभिन्न किसिमका चाहिँ एड, अनुदानहरूबाट के गर्ने, त्यसलाई चाहिँ त्यो इकोनोमीलाई चाहिँ माथि ल्याउने भन्ने कुराहरू। अब यहाँ भनेको चाहिँ हेल्थसँग चाहिँ जो यो चाहिँ एड होइन, एड्स भन्न खोजेको हो। जसरी चाहिँ एड्स चाहिँ एउटा डिजिजको रूपमा प्रिभिलेन्ट रह्यो, अहिले चाहिँ एड्स भयो, ट्युबरक्लोसिस भयो, अहिलेको केसमा चाहिँ कोरोना भाइरस भयो। यी विभिन्न किसिमका डिजिजहरू जो छन्, यी डिजिजेसहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ सामना गर्नको लागि अन्तर्राष्ट्रिय साझेदारी हुन्छ, इन्टरनेसनल कोअपरेसनको एउटा फिल्ड हो। अर्को सेक्टर भनेको एजुकेसनको सेक्टर, शिक्षाको सेक्टर भइहाल्यो। अर्को सेक्टर भनेको यहाँ इन्भाइरोमेन्ट, तपाईँ देख्न सक्नुहुन्छ यहाँ खडेरी परिरहेको छ, यहाँ ड्राउट छ, एकदमै सुक्खा भइरहेको छ।
त्यसैले चाहिँ अब जलवायु परिवर्तन भइरहेको छ। ओजोन लेयर चाहिँ जो हामीलाई चाहिँ नाइट्रोजनको एउटा चाहिँ स्ट्राटोस्फियरमा चाहिँ जो लेयर छ त्यो लेयरमा छेदहरू काला प्वालहरू परिरहेका छन्। सूर्यका चाहिँ अल्ट्रा भायोलेट रेहरू यो पृथ्वीमा चाहिँ जसरी चाहिँ तपाईँले छाता ओढ्नु भयो भने पानी ब्लक हुन्छ, सूर्यका किरणहरू ब्लक हुन्छन्, त्यस्तै ओजोन लेयरले पनि पृथ्वीको बाहिरीय सतहमा चाहिँ यो स्ट्राटोस्फियरमा चाहिँ एउटा छाताको जस्तै काम गरिरहेको हुन्छ। त्यो ओजोन लेयरमा चाहिँ प्वाल परिसकेपछि जलवायु यो विभिन्न किसिमका ग्रिन हाउस ग्यासहरूले चाहिँ त्यहाँ पृथ्वीको टेम्परेचरलाई चाहिँ अब बढाइदिएको छ। हामीले चाहिँ अब काठमाडौँमा पनि धेरै गर्मीहरू चाहिँ अनुभूति गर्न थालिसकेका छौँ। हरेक 4 वर्षमा चाहिँ 0.06 डिग्री सेन्टिग्रेडले चाहिँ टेम्परेचर बढ्ने क्रम जारी छ। अनि अब ओजोन लेयर डिप्लेसन भएर यो ओजोन लेयरको चाहिँ अब पातलिँदै गएर चाहिँ सूर्यका अल्ट्राभायोलेट रेहरू पृथ्वीमा पुग्ने बित्तिकै क्यान्सर जस्ता, स्किन क्यान्सर, विभिन्न किसिमका डिजिजेसहरू, पृथ्वीमा भएका विभिन्न वनस्पति र मान्छेलाई हानि पर्ने कुराहरू चाहिँ इन्भाइरोमेन्ट सेक्टरमा देखिएका च्यालेन्जेसहरू हुन्। त्यसैले यी च्यालेन्जेसहरू भनेका हाम्रा चाहिँ एउटै देशका कुनै देशका कमन के भन्छन् पर्टिकुलर च्यालेन्ज हैनन्, यिनी विश्वभरिका रूपले साझा च्यालेन्ज भएका हुनाले हामीहरूको विश्वभरिको चाहिँ ग्लोबल पार्टनरसिप, विश्वभरिको साझेदारीले चाहिँ यी समस्याहरूलाई चाहिँ हामीले चुनौतीहरूलाई चाहिँ ह्यान्डल गर्न सक्छौँ। त्यसैले इन्भाइरोमेन्टल सेक्टर भइहाल्यो। अर्को चाहिँ पिस एन्ड कन्फ्लिक्ट रेजुलेसनका कुराहरू, जस्तै अब शान्ति सुव्यवस्था र विभिन्न किसिमका चाहिँ द्वन्द्व व्यवस्थापनका कुराहरू रहिरहेका हुन्छन्। अब पिस भन्ने कुराहरूमा तपाईँले देख्न सक्नुहुन्छ विभिन्न सिरियामा, मिडल इस्टमा हरेक दिन चाहिँ इजरायल प्यालेस्टाइनको विरुद्ध युद्धहरू भइरहेका हुन्छन्। त्यहाँ चाहिँ विभिन्न किसिमका अब के भन्छन् यो के अरे टेरोरिस्ट एट्याकहरू भइरहेका हुन्छन्, आतङ्कवाद गतिविधिहरू भइरहेका हुन्छन्। त्यसैले विश्वभरि भएका यी आतङ्कवाद गतिविधिहरू, विभिन्न किसिमका के भन्छन् वारहरूलाई कन्ट्रोल गर्नको लागि र शान्ति सुव्यवस्थालाई कायम गर्नको लागि पनि एउटै देशको चाहिँ भूमिकाले हुँदैन। त्यसैले विश्वभरिको सहायता चाहिन्छ। अब सेकेन्ड वर्ल्ड वारलाई चाहिँ सेकेन्ड वर्ल्ड वारमा लगभग विश्वका जति देशहरू थिए तिनीहरू समावेश भएका थिए। त्यो देशहरूलाई चाहिँ अब वर्ल्ड वार गर्नु हुँदैन भनेर युनाइटेड नेसन एउटा कमन किसिमको अर्गनाइजेसन बनेको हो। युनाइटेड नेसनको चाहिँ मेन पर्पज भनेको पिस एन्ड सेक्युरिटीलाई मेन्टेन गर्नु हो। त्यसैले पिस एन्ड सेक्युरिटी भनेको हामीहरूको वर्ल्डकै लागि कमन किसिमको एक किसिमको गोल हो। त्यसैलाई चाहिँ त्यसको लागि पनि हामीले चाहिँ इन्टरनेसनल कोअपरेसन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय रूपले चाहिँ साझेदारी आवश्यक पर्छ। कन्फ्लिक्ट रेजुल्युसनका कुराहरू जस्तै अब नेपाल र इन्डियाको बारेमा हिजो पनि भने लिम्पियाधुरा लिपुलेक एउटा जमिनको विषयमा चाहिँ विवाद रहेको छ। यसको चाहिँ सेटलमेन्ट गर्नको लागि, यस्तो किसिमको विवादहरू सेटलमेन्ट गर्नको लागि इन्टरनेसनल कोअपरेसन चाहिन्छ। यो यस्तो किसिमको भूमिको विषयमा विवाद नेपाल र इन्डियाको मात्र हैन, तपाईले देख्न सक्नुहुन्छ इन्डिया र चाइनाको पनि थियो। त्यहाँ चाहिँ कति आर्मीहरू चाहिँ इन्डियन साइडको आर्मीहरू पनि मरेको र इन्फर्मल रूपले चाहिँ इन्डियाको चाइनाको जति पनि सोल्जरहरू उनीहरू पनि त्यहाँ चाहिँ बोर्डर साइडमा एट्याकमा चाहिँ उनीहरूको चाहिँ प्राण त्याग गरेको भन्ने कुरा न्युजमा सुन्नु भएको छ। त्यसैले इन्डिया चाइनाको बीचमा पनि छ, इन्डिया पाकिस्तानको बीचमा पनि बोर्डर इस्यु छ र इन्डिया जापानको विषयमा पनि बोर्डर इस्यु छ। विश्वमा भएका धेरै देशहरूको बिचमा बोर्डर इस्युहरू रहेका हुन्छन्। त्यसैले यस्तो किसिमका कन्फ्लिक्टहरू एक देशले अर्को देशको बिचमा बोर्डरको रूपमा इकोनोमीको तपाईँ देख्न सक्नुहुन्छ, मिडियामा देख्नु भएको हुनसक्छ। इन्डिया र चाइनाको बिचमा चाहिँ जो युएसए र चाइनाको बिचमा चाहिँ जो ट्रेडको किसिमको कन्फ्लिक्ट भएको थियो, ट्रेड वार भएको थियो सी जिनपिङ र ट्रम्प एडमिनिस्ट्रेसनको बिचमा। त्यसैले इकोनोमीको सेक्टरमा विभिन्न कन्फ्लिक्टहरू एराइज भएका हुन्छन्, इन्भाइरोमेन्टको सेक्टरमा, इकोनोमीको सेक्टरमा, टेरिटोरीको सेक्टरमा। त्यसैले यस्ता किसिमका कन्फ्लिक्टहरूलाई चाहिँ रिजल्भ गर्नको लागि, उनीहरूलाई चाहिँ समाधान गर्नको लागि पनि इन्टरनेसनल कोअपरेसन आवश्यक पर्दछ। अर्को ह्युमन राइट्स र डेमोक्रेसीका कुराहरूलाई तपाईँ हेर्न सक्नुहुन्छ। नेपालमा 2007 सालमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रलाई चाहिँ अब राजा महेन्द्रले चाहिँ अब पञ्चायत व्यवस्था गरेर त्यो प्रजातन्त्र के भयो, त्यसले स्वतन्त्र रूपले काम गर्न पाएन। 2047 सालमा प्रजातन्त्रको पुनः स्थापना भयो। 2047 सालमा प्रजातन्त्रको पुनः स्थापना भइसकेपछि पनि
भयो। विक्रम सम्वत 2058 मा राजा वीरेन्द्रको मृत्यु भइसकेपछि दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्रले शासन लगे। उनले चाहिँ एक किसिमले एकात्मक किसिमले शासन गर्न थाले। शासनलाई आफ्नो मुठीमा हातमा लगिसकेपछि नेपाली जनताले चाहिँ आन्दोलन गरे, विरोध गरे। त्यसको गरेर 2062 साल 63 सालको आन्दोलन पश्चात नेपालमा चाहिँ के भयो त, हामी चाहिँ अब संघीय मुलुक हुने, प्रजातन्त्रलाई अझ प्रबल बनाउने भन्ने कुरालाई जोड दिन थालियो। मानवाधिकारका इस्युहरू, प्रजातन्त्रलाई चाहिँ बढी फोकस गरियो अहिलेको संविधान र अहिलेको गभर्मेन्टले। त्यसैले चाहिँ यसमा विभिन्न सेक्टरका चाहिँ एक्टरहरूको भूमिका छ। युरोपियन युनियनको भूमिका छ। अब अमेरिकाको विभिन्न देशहरूले चाहिँ नेपालको प्रजातन्त्रलाई चाहिँ एकदमै प्रबल बनाउनको लागि उनीहरूले चाहिँ सपोर्ट गरिरहेका हुन्छन् पोलिटिकल लेभलबाट। त्यसैले चाहिँ नेपाल जस्ता विकासोन्मुख देशहरूको लागि त्यहाँ भएका चाहिँ मानव अधिकारको संरक्षण गर्न, त्यहाँ भएका असमानताहरूलाई चाहिँ हटाउनको निम्ति प्रजातन्त्र प्रवर्धन गर्नको लागि इन्टरनेसनल कोअपरेसन भएको छ। अरू कुरालाई अब म कम एक्सप्लेन गर्छु। अब तपाईले विकासको लागि बुझिहाल्नुहुन्छ। विकास र अर्थतन्त्रको लागि अन्तर्राष्ट्रिय यो साझेदारी इन्टरनेसनल कोअपरेसन चाहिन्छ। अर्को भनेको इन्डिजिनियस पिपुल्स एन्ड माइनोरिटिज। एउटा कुरा भनिन्छ प्रजातन्त्रले बहुलहरूको शासन मात्र गर्ने होइन, तर त्यहाँमा भएका सीमान्तकृतहरूको हक र अधिकारलाई पनि समावेश गर्नुपर्दछ। त्यसैले चाहिँ प्रजातान्त्रिक मुलुक नेपाल हो भनेपछि नेपालमा भएका ट्राइबल सोसाइटी, नेपालमा भएका चाहिँ इन्डिजिनियस आदिवासी जो छन्, नेपालमा 125 जातिका 125 किसिमका जातिहरू जनगणना 2068 भन्छ, माफ 2068ले नै रिपोर्ट गरेको हो। त्यसैले तिनीहरूको संरक्षण गर्नको लागि सीमान्तकृतहरू भोलिको दिनमा उनीहरू लोप पनि हुन सक्छन्। उनीहरूले अवसरहरू पाएनन्, उनीहरूले राम्रो किसिमको शिक्षा पाएन, राम्रो किसिमको स्वास्थ्य पाएन भने त त्यस्ता किसिमका समुदाय नेपालबाट लोप हुन सक्छन्। त्यसैले तिनीहरूको संरक्षण गर्नको लागि पनि अन्तर्राष्ट्रिय किसिमको साझेदारी आवश्यक पर्दछ। यो नेपालको सन्दर्भमा मात्र होइन, विश्वमै भएका चाहिँ जो इन्डिजिनियस ग्रुपहरू हुन्छन्, आदिवासी जो समुदायहरू रहेका हुन्छन्, विश्वमा भएका सीमान्तकृत समुदायहरूलाई पनि हामीले प्रोटेक्सन गर्नुपर्छ भनेर वर्ल्ड वाइड रूपमा भएको चाहिँ इफोर्ट हो। यो इन्टरनेसनल कोअपरेसनले यो फिल्डलाई पनि कभर गरेको हुन्छ। अर्को माइग्रेसनका कुराहरूलाई, जस्तै नेपालका विभिन्न लेबरहरू चाहिँ अब नेपालबाट लेबरहरू बाहिर देशमा जान्छन्। त्यो देशले चाहिँ अब नेपालको लेबरहरूलाई के गर्नु पर्दछ त, त्यो माइग्रेसनलाई चाहिँ म्यानेज गर्नुपर्छ। नेपालमै पनि इन्डियाबाट धेरै आउन थाले, अमेरिका चाइनाबाट धेरै आउन लागे पर्यटक भनेपछि अब उनीहरू त टेम्परेरी पिरियडको लागि आउँछन्, तर पर्मानेन्ट सेटलमेन्टको लागि आउन थाले, इन्डियाबाट आउन थाले। अब चाइनाबाट पनि कोही पर्मानेन्ट सेटलमेन्टको पर्पजले आउन लाग्यो भनेपछि लेबरहरू कोही अब काम गर्नको लागि आउन लाग्यो र वा नेपालका लेबरहरू बाहिर गयो भनेपछि तिनीहरूको सेटलमेन्ट गर्नको लागि पनि एक किसिमको इन्टरनेसनल किसिमको चाहिँ कोअपरेसन हुनुपर्छ। किनकि त्यो लेबरको चाहिँ सेक्युरिटीको कुराहरू, हेल्थको कुराहरू, तिनीहरूले पाउने चाहिँ वेजेसहरूका कुराहरूलाई चाहिँ सबै चाहिँ एउटा इन्टरनेसनल फर्मेट अनुसार उनीहरूको राइट्स र उनीहरूको चाहिँ प्रिभिलेज अनुसार चाहिँ उनीहरूलाई वितरण गर्नुपर्छ। त्यसको लागि पनि इन्टरनेसनल कोअपरेसन चाहिन्छ। रिफ्युजिजहरू, जस्तै रिफ्युजीहरूको चाहिँ कुनै पनि आफ्नो देश हुँदैन, आफ्नो देशले उनीहरूलाई निकालिएको हुन्छ। जस्तै भुटानले चाहिँ केही रेफ्युजीहरूलाई चाहिँ आफ्नो देशबाट निकालिदियो, तिब्बतले पनि केही रेफ्युजीहरू आफ्नो देशले चाहिँ उनीहरूले चाहिँ त्यो देशमा चाहिँ अब विभिन्न किसिमको चाहिँ अब प्राकृतिक प्रकोप भयो, त्यो देशको सरकारले चाहिँ अब ह्यान्डल गर्न सकेन भनेपछि उनीहरू त स्टेटलेस हुन्छन्, उनीहरूको कुनै देशका नागरिक हुँदैनन्। जस्तै नेपालमा पनि तपाईँ बस्नुहुन्छ, नेपाल देशको चाहिँ तपाईँले नागरिकता प्राप्त गर्नु भएन भनेपछि त तपाईँलाई चाहिँ नेपाली नागरिक हो भनेपछि त कसैले पनि यो एउटा लिगल रूपले इभिडेन्स हुँदैन। त्यसैले यो चाहिँ रिफ्युजीहरूको पनि त्यस्तै स्टेटस हुन्छ, स्टेटलेस हुन्छ, उनीहरूसँग कुनै आधार हुँदैन। तर पनि उनीहरू मान्छे भइसकेपछि त बाँच्न पाउने उनीहरूको पनि मानव अधिकार हो। उनीहरूको पनि हकको अधिकारको संरक्षण गर्नको लागि पनि इन्टरनेसनल कोअपरेसन भएको छ। यद्यपि नेपालले चाहिँ अन्तर्राष्ट्रिय यो के भन्छन् रिफ्युजीको केसमा शरणार्थीहरूको चाहिँ ट्रिटी साइन गरेको छैन। तरै पनि नेपालमा भुटनिज रिफ्युजीहरू छन्, तिब्बतियन रिफ्युजीहरू छन्। नेपालले ट्रिटी साइन नगरे पनि तिनीहरूलाई चाहिँ अब आश्रय चाहिँ नेपालले पनि दिएको छ। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले चाहिँ फाइनेन्सियल रूपले सपोर्ट गरेको छ। त्यसैले रिफ्युजीहरूलाई म्यानेजमेन्ट गर्नको लागि पनि इन्टरनेसनल कोअपरेसन चाहिन्छ। अर्को वर्क अफ द वर्ल्ड, यो लेबरको कुराहरूसँग रिलेटेड भएको कुरा छ। अर्को फुडको कुराहरूमा तपाईँ थाहा पाउन सक्नुहुन्छ, फुड पोइजन
पोइजनिङका कुराहरू, फुडमा चाहिँ विभिन्न किसिमका केमिकल मिक्स गर्ने कुराहरू, फुडको क्वालिटी र यो स्ट्यान्डर्डलाई चाहिँ मेजर गर्ने कुराहरू, धेरै कम्पनीहरूले फाइदा गर्नको लागि सस्तो कुराहरूको केमिकल मिसयुज गरेर मान्छेको हेल्थसँग खेलवाड गरिरहेका हुन्छन्। त्यसैले यो कुराहरूमा चाहिँ फुडका कुराहरूमा, फुड र फुड सेक्युरिटीका कुराहरूमा चाहिँ ग्लोबल वेमा चाहिँ कोअपरेट गर्नुपर्दछ। अर्को कुरा तपाईँको क्लाइमेट चेन्ज र मेटेरियोलोजी, यो मौसम तथा तपाईँको यो जलवायु परिवर्तनको विषयमा, इन्भाइरोमेन्ट सेक्टरका विषयमा पनि इन्टरनेसनल कोअपरेसनको कुरा माथि नै तपाईँलाई इक्जाम्पल दिएको थिएँ। अर्को टेक्नोलोजी र टेलिकम्युनिकेसनको कुराहरू, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको कुराहरूमा, टेलिकम्युनिकेसनका कुराहरूमा पनि अन्तर्राष्ट्रिय किसिमले चाहिँ सहायता आवश्यक पर्दछ। अर्को कुरा इन्टरनेसनल ल र जस्टिस, अन्तर्राष्ट्रिय नियम कानुनको चाहिँ कार्यान्वयन गर्नको लागि र न्याय कायम गर्नको लागि। त्यो न्याय भनेर एक देशले अर्को देशको बिचमा न्याय कायम गर्नको लागि र एउटा देशभित्र रहेको समुदायहरूको बिचमा पनि न्याय कायम गर्नको लागि इन्टरनेसनल कोअपरेसन आवश्यक छ। अर्को चाहिँ इन्टरनेसनल कोअपरेसन फर रिसर्च। अहिले तपाईँ हेर्न सक्नुहुन्छ कोभिड-19 को भ्याक्सिन बनाउनको लागि रसियाले एटेम्प गरिरहेको छ, युकेले एटेम्प गरिरहेको छ, कोही देशहरूले चाहिँ साझा रूपमा चाहिँ एटेम्प गरिरहेका छन्, अमेरिकाले एटेम्प गरिरहेको छ। त्यसैले चाहिँ विभिन्न किसिमका रिसर्चहरूको लागि तपाईँले चाहिँ बाहिर स्पेसको रिसर्चहरूको लागि किसिमको चाहिँ कोअपरेसन भएको देख्न सक्नुहुन्छ। नेपालले पनि विक्रम सम्वत 2076 साल वैशाख 5 गतेको दिनमा एउटा स्याटेलाइट चाहिँ पठाएको छ। त्यो स्याटेलाइटले गर्दाखेरि नेपालको विभिन्न किसिमको जियोग्राफिकल एरियाहरू, सम्पूर्ण एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्नको लागि सजिलो भएको हुनाले यो नेपालले चाहिँ अब युएसएबाट चाहिँ त्यो स्याटेलाइट लन्च गरेको हो। नेपालसँग स्याटेलाइट लन्च गर्नको लागि कुनै पनि स्टेसनहरू छैन। अनि त्यसैले चाहिँ यो रिसर्च गर्ने कुराहरूमा, खोज अनुसन्धान गर्ने कुराहरूमा, डाइभर्स सेक्टरमा यसको लागि पनि इन्टरनेसनल कोअपरेसन चाहिन्छ। इन्टरनेसनल कोअपरेसनको यस्तो ब्रोड फिल्डहरू रहेको हुन्छ। अब उद्देश्यहरू के राखेको हुन्छ त म छोटकरीमा भन्छु। अब्जेक्टिभ अफ इन्टरनेसनल कोअपरेसन, पोलिटिकल अब्जेक्टिभ हुन्छ, इन्डस्ट्रियल अब्जेक्टिभ हुन्छ। अब राजनीतिक उद्देश्यहरू हासिल गर्नको लागि, राजनीतिक उद्देश्यहरूमा तपाईँ बुझ्न सक्नुहुन्छ अब के अरे कानुनको शासन स्थापना गर्ने, प्रजातन्त्र, उदारीकरण, जनताहरूको हकहितलाई संरक्षण गर्ने, सीमान्तकृत समुदायको हकहितलाई चाहिँ मतलब संरक्षण गर्ने, मानव अधिकारको प्रवर्धन गर्ने, देशहरू बिचमा चाहिँ राम्रो किसिमको चाहिँ राजनीतिक सम्बन्ध स्थापित गर्ने पोलिटिकल यो चाहिँ अब्जेक्टिभ रहेको हुन्छ। जस्तै नेपालले इन्डियासँग राम्रो सम्बन्ध गर्नुपर्छ, इन्डियाले नेपालसँग राम्रो सम्बन्ध गर्नुपर्छ र तिनीहरूको बिचमा चाहिँ अब एकदमै राम्रो किसिमको फ्रेन्डली रिलेसन हुनुपर्छ भन्ने जो मान्यता छ, यसको चाहिँ यसलाई चाहिँ अब इन्टरनेसनल कोअपरेसनको पोलिटिकल अब्जेक्टिभको रूपमा हेर्न सकिन्छ। जस्तै डेमोक्रेसीका कुराहरू, स्वतन्त्रताका कुराहरू, नागरिक हकका कुराहरू, ह्युमन राइटका कुराहरू पोलिटिकल राइट्स अथवा पोलिटिकल अब्जेक्टिभ अन्तर्गत हामीले हेर्न सकिन्छ। अर्को कुरा इन्डस्ट्रियल किसिमको चाहिँ के भन्छन् अब्जेक्टिभ रहेको हुन्छ। जस्तै नेपालमा त्यति धेरै इन्डस्ट्रियलाइजेसन हुन सकेको छैन, तर रसिया र इन्डियाको धेरै पार्टनरसिप छ, उनीहरूको सम्बन्ध राम्रो छ। रसिया र इन्डियाको र इन्डिया र अमेरिकाको पनि राम्रो किसिमको सम्बन्ध छ, किनकि उनीहरूको अब इन्डस्ट्रीको कुराहरूमा पनि उनीहरूले के भन्छन् साझेदारी गर्नुपर्ने हुन्छ। इन्डियाले चाहिँ विभिन्न किसिमका कारहरूका इन्जिनहरू चाहिँ जर्मनीबाट पनि इम्पोर्ट गर्छ। त्यसैले चाहिँ त्यो इम्पोर्ट गर्ने क्रममा चाहिँ आफ्नो इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्ने क्रममा आफ्नो इन्डस्ट्रीको प्रोडक्टहरूलाई चाहिँ मार्केट पनि बनाउनु पर्यो। इन्डियाको प्रोडक्टहरू एउटा इन्डस्ट्रीले चाहिँ किन्यो तर नेपालको मार्केटले किन्दिएन, चाइनाको मार्केटले किन्दिएन, अरू देशका मार्केटहरूले त्यो प्रोडक्टलाई किन्दिएन भनेपछि त इन्डियाको इन्डस्ट्रिजहरू प्रमोट हुन सक्दैन। त्यसैले चाहिँ इन्डस्ट्रियलाइजेसन हुनको लागि पनि मार्केट पनि चाहिन्छ, रिसोर्सेसहरू पनि चाहिन्छ, र मेटेरियलहरू पनि चाहिन्छ, कच्चा पदार्थहरू पनि चाहिन्छ। यी विभिन्न कुरा चाहिएका हुनाले चाहिँ अब इन्डस्ट्रियल किसिमको अब्जेक्टिभहरू पनि रहेका हुन्छन् यो चाहिँ के अरे इन्टरनेसनल कोअपरेसन अन्तर्गत। अर्को टेक्निकल अब्जेक्टिभहरू जस्तै नेपाल विज्ञान तथा प्रविधिमा चाहिँ एकदम कमजोर रहेको छ। त्यसैले के हुन्छ त नेपालको चाहिँ विज्ञान तथा प्रविधिलाई चाहिँ यसलाई चाहिँ अब प्रबल बनाउनुको लागि, यसलाई बलियो बनाउनु लागि जापानबाट के भन्छन् अमेरिकाबाट धेरै के गर्ने त त्यहाँका रिसर्चरहरूलाई बोलाएर नेपालको चाहिँ टेक्नोलोजीलाई चाहिँ प्रमोट गर्ने। जस्तै के भन्छन्
हुन त चाइनिज ह्याकरहरूले नेपालको ब्याङ्कहरू ह्याक गरिसकेपछि, ब्याङ्कबाट पैसा ह्याक गरिसकेपछि नेपालको चाहिँ त्यहाँ चाहिँ फोरेन्सिक ल्याबले चाहिँ अथवा चाहिँ नेपालको अपराध अनुसन्धान किसिमको चाहिँ जो प्रहरी अथवा विज्ञहरूले चाहिँ त्यो कसरी चाहिँ ह्याकिङ भयो भनेर पत्ता लगाएन। फेरि नेपालले चाहिँ सिङ्गापुरबाट चाहिँ एक्सपर्टहरू विज्ञहरू बोलाएर कसरी चाहिँ यो ह्याकिङ भयो भनेर पत्ता लगाउन कोसिस गर्यो। त्यसपछि त्यो न्युज त्यत्तिकै गायब भयो। मैले के भन्न खोजेको त नेपालमा त्यस्तो किसिमको चाहिँ प्रविधिको विकास भएको छैन भनेपछि अरू देशहरूबाट पनि सहायता गर्ने। उदाहरणको लागि इन्डियामा चाहिँ जो मिसाइल म्यान भन्छ डाक्टर एपिजे अब्दुल कलाम, त्यो एपिजे अब्दुल कलामले चाहिँ जो भारतको चाहिँ पहिलो मिसाइल बनायो, त्यो मिसाइल बनाउने बेला रसियन साइन्टिस्टहरूको चाहिँ हेल्प लगेको थियो। उसले चाहिँ पहिला चाहिँ ऊ चाहिँ रसियामा गयो। रसियामा गइसकेपछि त्यहाँ चाहिँ अब मिसाइल बनाउने ल्याबहरू उसले चाहिँ फरक देख्यो र रसियाका मान्छेहरू पनि इन्डियामा आइसकेपछि अब्दुल कलामले पनि आफ्नो ल्याब अब्जर्भेसन गरिसकेपछि केही कुराहरू एक्सचेन्ज भयो। त्यसैले टेक्नोलोजीको रूपमा एक्सचेन्ज भइसकेपछि इन्डियामा चाहिँ इन्डियाले मिसाइल बनाउन सफल भयो। त्यस्तै नेपालले पनि विभिन्न टेक्नोलोजीमा चाहिँ हामीले चाहिँ यसरी एक्सचेन्ज गर्ने हो, पार्टनरसिप गर्ने हो, कोअपरेट गर्ने हो भनेपछि नेपालमा पनि विभिन्न किसिमको टेक्नोलोजीहरू के हुन्छ त प्रमोट गर्न सजिलो हुन्छ। नेपालमा पनि कतिले चाहिँ अब तपाईँले नेसनल इनोभेसन सेन्टर महावीर पुनको त्यो राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ अब ब्याट्रीबाट चल्ने रिचार्जेबल बाइक बनाएको छ। कतिपय अब हाम्रै नेपालमा पनि स्टुडेन्टहरूले चाहिँ हेलिकप्टर बनाएका, सानातिना हेलिकप्टरहरू बाइकहरू बनाएका हामीहरू न्युजहरू सुन्छौँ। तर त्यसको प्रमोसन गर्नको लागि हामीले चाहिँ इन्टरनेसनल सपोर्ट टेक्नोलोजीको फिल्डमा पनि लिनुपर्दछ। जस्तै नेपालमा चाहिँ अब आइसिटीको फिल्डमा, नेपालमा रिसर्चको फिल्डमा चाहिँ साइन्सको फिल्डमा यसरी टेक्निकल सपोर्टहरू लग्यौँ भनेपछि यस्ता किसिमका चाहिँ उद्देश्यहरू चाहिँ इन्टरनेसनल कोअपरेसनबाट लिएको हुन्छ भन्ने कुरा बुझ्न सक्यो। अर्को इकोनोमिक अब्जेक्टिभहरूमा हामी के पढ्न सक्छौँ त, हामीहरू यो इन्टरनेसनल कोअपरेसनको अब्जेक्टिभहरू, उद्देश्यहरू हेर्दैछौँ। त्यो उद्देश्य पनि क्याटेगोरिकल वेमा हेर्दैछौँ। एउटा पोलिटिकल भयो, इन्डस्ट्रीको सेक्टरमा, टेक्निकल सेक्टरमा, इकोनोमीको सेक्टरमा। तपाईँलाई थाहा छ नेपालको बजेट विक्रमसँग 2008 सालमा नेपालमा बजेट के अरे मातृका प्रसाद कोइराला भएको बेला अर्थमन्त्री सुवर्ण शमशेर जबराले चाहिँ नेपालको बजेट चाहिँ उनले चाहिँ प्रथमपटक घोषणा गरे र 2008 सालदेखि निरन्तर अहिले 2076-77 सालसम्म घाटा बजेट चाहिँ नेपालले चाहिँ एडप्ट गरेको छ। त्यो घाटा बजेटमा चाहिँ नेपालले चाहिँ वैदेशिक ऋण र वैदेशिक अनुदान लिएर नेपालको विकासलाई चाहिँ गतिशील गर्नको लागि, नेपालमा चाहिँ विकासलाई चाहिँ अब विकास गर्नको लागि त्यो घाटा बजेट एडप्ट गरेको हुन्छ। त्यसैले इकोनोमिक सेक्टरमा पनि देशको अर्थतन्त्रलाई चाहिँ बलियो बन्नको लागि, देशमा विकासका कामहरूलाई अगाडि बढाउनको लागि अहिलेको सन्दर्भमा हेर्ने हो भनेपछि अहिले कोरोनाले गर्दाखेरि देशको अर्थतन्त्र एकदमै ध्वस्त भएको छ। यो अर्थतन्त्रलाई चाहिँ अब पुनर्स्थापना गर्नको लागि पनि हामीले इन्टरनेसनल किसिमका लोनहरू र ग्रान्टहरू लिने गर्दछौँ। त्यसैले पनि यो सबै कुराहरूमा चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल कोअपरेसन अथवा अन्तर्राष्ट्रिय सम्बन्ध साझेदारीको चाहिँ आवश्यकता परेको हुन्छ। यस्तो उद्देश्यको कारणले गर्दाखेरि हामीले चाहिँ इन्टरनेसनल कोअपरेसन गर्नुपर्ने आवश्यक देखिन्छ। अर्को अपरेसनल किसिमको अब्जेक्टिभमा के हेर्न सकिन्छ त, हामी एचिभ द इन्टरपर्मिएबिलिटी एन्ड फेसिलिटेट्स द कम्बाइन्ड अपरेसन, रिड्युस द अपरेसन हेजार्ड्स एन्ड मिनिमाइज द अपरेसन अफ सेक्युरिटी। जसरी नेपाल र इन्डियाले, नेपाल र अमेरिकाले चाहिँ अब साझा किसिमले सैन्य अभ्यास गर्दछ। नेपालले चाहिँ आफ्नो सेनाहरू युएन पिसकिपिङ अपरेसनहरूमा चाहिँ 1958 देखि पठाउँदै गएको छ। इन्टरनेसनल किसिमको चाहिँ पिस र त्यहाँको सेक्युरिटीलाई चाहिँ त्यसलाई चाहिँ अपरेट र बेटर वेमा चाहिँ त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ नेपालले आफ्नो सेना पठाउँछ। नेपालले इन्डियाको सेनासँग अब अमेरिकाको सेनासँग साझा तरिकाले सैन्य अभ्यासहरू गर्दछ। त्यसैले धेरै अपरेसनहरू कमन रूपमा गर्नुपर्ने हुन्छ। के को लागि त, पिस एन्ड सेक्युरिटीको मेन्टेनेन्सको लागि, पिस एन्ड सेक्युरिटीको प्रमोसनको लागि यस्ता अपरेसनल किसिमका उद्देश्यहरू लिएका हुन्छन्। यी सबै उद्देश्यहरू चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल कोअपरेसनका अब्जेक्टिभहरू रहे पनि यसलाई चाहिँ हामीले विभिन्न क्याटेगोरीहरूमा चाहिँ लगेर पोलिटिकल अब्जेक्टिभ, इन्डस्ट्रियल अब्जेक्टिभ, टेक्निकल अब्जेक्टिभ, इकोनोमिक अब्जेक्टिभ र अपरेसन किसिमको अब्जेक्टिभ भनेर हेर्न सकियो। अब हामी चाहिँ वैदेशिक सहायता, फरेन एसिस्टेन्स र डेभलपमेन्ट एसिस्टेन्स, विकास सहायता र वैदेशिक सहायता भन्नु एकै किसिमको हो। अब यसको बारेमा चाहिँ हामी हेर्छौँ। वैदेशिक सहायता भनेको एड और एसिस्टेन्स द्याट फ्लोज फ्रम डेभलप नेसन एन्ड इन्टरनेसनल डेभलपिङ पार्टनर्स टु द डेभलपिङ नेसन। सामान्य तरिकाले वैदेशिक सहायता अथवा विकास सहायता भनेर हामीले के बुझ्छौँ त,
विश्वमा भएका विकसित देशहरू र अन्तर्राष्ट्रिय रूपले स्थापित भएका चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू जस्तै वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी भयो, यी सङ्घ संस्थाहरूले अविकसित देश र अल्प विकसित देशहरूलाई गर्ने एक किसिमको आर्थिक तपाईँको आर्थिक मात्र होइन, आर्थिक त भइहाल्यो, प्रविधिको र तपाईँको साधन स्रोतहरूको विभिन्न किसिमहरूका गरिने चाहिँ इकोनोमिक, पोलिटिकल यी सेक्टरहरूमा गरिने जो एसिस्टेन्स, जो सहायता छ त्यसलाई चाहिँ फरेन एसिस्टेन्स भनेर हामीले बुझ्न सक्छौँ। विकसित देशहरू र अन्तर्राष्ट्रिय साझेदारी अन्तर्राष्ट्रिय रूपले साझेदार गरेका सङ्गठनहरू जस्तै युएनका चाहिँ 15वटा स्पेसलाइज एजेन्सीहरू जसमा चाहिँ वर्ल्ड यो के भन्छन् डब्लुएचओ पनि पर्दछ, त्यस्तै गरिकन आइएमएफ भयो, इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क, एडिबी, अब युनाइटेड नेसनको अरू पनि प्रोग्रामहरू छन्, युनेस्को भन्ने कुराहरू, अरू विभिन्न कुराहरूले चाहिँ 15वटा विभिन्न सेक्टरहरूमा उनीहरूले हेरिरहेका हुन्छन् र ती जो चाहिँ इन्टरनेसनल पार्टनर इन्स्टिट्युटहरू छन् तिनीहरू र विकसित देशहरूले अविकसित र अल्प विकसित देशहरूलाई टेक्नोलोजीको पर्सपेक्टिभबाट अब इकोनोमिक तरिकाले चाहिँ जो सपोर्ट गर्छन् त्यसलाई चाहिँ फरेन एसिस्टेन्ट भनेर हामीले बुझ्न सक्यो छोटकरीमा। constitute the assistant of economic, technical and infrastructure sector, trans-border or involves foreign aid, concessional loans and specific technological support. अब यसले चाहिँ के कुरालाई समावेश गर्छ त मैले भनिहालेँ, आर्थिक क्षेत्रलाई, प्राविधिक क्षेत्रलाई र विकासको क्षेत्रलाई यसले ओगटेको हुन्छ। यो ट्रान्सबोर्डर हुन्छ। इन्टरनेसनल एसिस्टेन्स भनेको एक देशदेखि अर्को देशमा चाहिँ फ्लो हुने कुराहरू हो र एक देशदेखि अर्को देशको बिचमा चाहिँ राम्रो किसिमको सम्बन्ध स्थापना गर्ने विषयले हो। सबै देशहरूले युनाइट भएर साझा लक्ष्यहरू उपलब्धिहरू हासिल गर्ने विषयहरू हो। अब मैले चाहिँ इन्टरनेसनल कोअपरेसनको बारेमा ब्रड फिल्ड हो, त्यो इन्टरनेसनल कोअपरेसन गर्ने क्रममा फरेन एसिस्टेन्ट, वैदेशिक सहायता पनि आवश्यक पर्छ भनेर भने यो इन्टरनेसनल कोअपरेसनको फिल्डमा वैदेशिक सहायता पनि गरिन्छ धेरै सेक्टरहरूमा। माथि मैले जो इन्टरनेसनल कोअपरेसन भने त्यो इन्टरनेसनल कोअपरेसन ब्रोडर फिल्ड हो, त्यो भित्रको कुरालाई चाहिँ हामीले फरेन एसिस्टेन्स, वैदेशिक सहायता हामीले चाहिँ बुझ्न सक्छौँ। अब योले के कुरालाई इन्क्लुड गरेको हुन्छ त वैदेशिक सहायताले तपाईको विदेशी अनुदानलाई चाहिँ यसले इन्क्लुड गरेको हुन्छ, विदेशी ऋणलाई इन्क्लुड गरेको हुन्छ, कन्सेसनल लोन सहुलियत किसिमको चाहिँ ऋणलाई र स्पेसिफिक एन्ड के भन्छन् टेक्नोलोजिकल सपोर्ट विभिन्न क्षेत्रहरू। मैले भने मिलिट्री एक्सर्साइज, मिलिट्री फन्ड पनि हुन्छ। विदेशका देशहरूले चाहिँ नेपालको चाहिँ अब मिलिट्रीलाई चाहिँ स्ट्रेन्थ गर्नको लागि, उनीहरूलाई ट्रेनिङ गर्नको लागि पनि फन्डिङ गर्छ। नेपालको अर्गनाइजेसनहरूको लागि मतलब नेपालका रहेका चाहिँ सरकारी जो सङ्घ सङ्गठनहरू छन् उनीहरूको इन्स्टिट्युसनल क्यापासिटी बिल्डअप गर्नको लागि अफिसियल डेभलपमेन्ट एसिस्टेन्स भन्छ, सरकारी विभिन्न किसिमका कार्यालयहरूको संस्थागत क्षमता अभिवृद्धि गर्नको लागि। र टेक्नोलोजीको कुराहरूमा चाहिँ नेपालको टेक्नोलोजीलाई चाहिँ बेटर गर्नको लागि नेपालमा इन्फर्मेसन आइसिटी, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, नेपालमा रिसर्च इन्स्टिट्युसनहरू र धेरै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। नेपालमा पूर्वाधारको विषयमा चाहिँ नेपाल भारत सहयोग भनेर नेपाल र भारतको झन्डाहरू, नेपाल अमेरिका सहयोग भनेर नेपालमा भएका विभिन्न किसिमका पुलहरू, विभिन्न डेभलपमेन्ट एक्टिभिटिजहरूमा इन्टरनेसनल अर्गनाइजेसनहरूले, डोनरहरूले सपोर्ट गरेको तपाईँ देख्न सक्नुहुन्छ। हो यो कुराहरूलाई चाहिँ केले इन्क्लुड गरेको हुन्छ त फरेन एसिस्टेन्स अथवा वैदेशिक सहायताले इन्क्लुड गरेको हुन्छ। द कन्सेप्ट वाज आफ्टर द वर्ल्ड वार सेकेन्ड टु सपोर्ट द अन्डरडेभलप्ड एन्ड डेभलपिङ नेसन्स स्प्रेडिङ द माइट एन्ड इन्फ्लुएन्स अफ डेभलप्ड नेसन, इक्जाम्पल युनाइटेड नेसिया, रसिया, अमेरिका। अब यसले के भन्नु खोजेको हो त, यो कन्सेप्ट वैदेशिक सहायताको कन्सेप्ट तपाईको दोस्रो विश्वयुद्ध 1945 मा चाहिँ युनाइटेड नेसनको चाहिँ स्थापना भयो। दोस्रो विश्वयुद्धलाई चाहिँ अन्त गरेर दोस्रो विश्वयुद्धपछि शान्ति र सुव्यवस्था, अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई चाहिँ कायम गर्नको लागि विश्वका सबै देशहरू मिलेर चाहिँ युनाइटेड नेसनको चाहिँ उनीहरूले इस्टाब्लिस गरे। इस्टाब्लिस गरिसकेपछि 1946 देखि 1991 सम्म कोल्ड वार चल्यो। त्यतिखेर वार त भयो, तर त्यो वार चाहिँ एकदमै शीतकालीन युद्ध भन्छ। त्यहाँ चाहिँ प्रत्यक्ष रूपले चाहिँ हतियारको चाहिँ वार भएन, त्यहाँ चाहिँ इकोनोमीको कुराहरू, आइडियोलोजीको कुराहरू, सिद्धान्तको वार भयो। त्यो चाहिँ त्यतिखेरको विश्वलाई चाहिँ हामीले चाहिँ बाइपोलार वर्ल्ड भनेर बुझ्न सक्छौँ, दुई ध्रुवीय विश्व भनेर। किनकि
एकातिर अमेरिकाको पावर प्रबल भएको थियो, अर्कोतिर रसियाको पावर प्रबल भएको थियो। अमेरिकालाई चाहिँ क्यापिटलिस्ट इकोनोमी, पुँजीवादी अर्थतन्त्र भन्थ्यो। अमेरिकाले चाहिँ अब आफ्नो देशहरूलाई चाहिँ आफ्नो खेमामा ल्याउनको लागि, आफ्नो इन्फ्लुएन्समा पार्नको लागि अमेरिकाले चाहिँ क्यापिटलिजम अथवा मार्शल प्लान भनेर चाहिँ पैसालाई चाहिँ विश्वभरि चाहिँ डिस्ट्रिब्युट गर्थ्यो भनेपछि रसियाले चाहिँ के भन्थ्यो, रसियाले चाहिँ समाजवादलाई, उसको चाहिँ राजनीतिक किसिमको आदर्शलाई चाहिँ, उसका चाहिँ जति पनि नेताहरू छन् उनीहरूको नेताको प्रचार गर्ने, अब माओको प्रचार गर्ने, त्यस्तै गरिकन अब अरू लेनिनको प्रचार गर्ने, कार्ल मार्क्सको प्रचार गर्ने, जति पनि समाजवादी नेताहरू छन्, जति पनि कम्युनिस्ट नेताहरू, कम्युनिस्ट किसिमको आइडियोलोजीहरू, विभिन्न किसिमका पर्चा प्याम्पलेटहरूबाट उ गर्ने, र रसियाले पनि नेपालमा विभिन्न किसिमको सपोर्टहरू गरिरहेको छ। र त्यो यो डेभलपमेन्ट वैदेशिक सहायता कसरी चाहिँ मतलब विकास भयो त, यसको अवधारणा अमेरिकाले आफ्नो फेभरमा पढ्नको लागि अरू देशहरूलाई सपोर्ट गर्ने, किनकि त्यतिखेर दोस्रो विश्वयुद्धले चाहिँ धेरै धनजनको क्षति भएको थियो, र रसियाले पनि आफ्नो फेभर गराउनको निम्ति केही देशहरूलाई सपोर्ट गर्ने। त्यसैले यो चाहिँ यसको क्रममा चाहिँ अन्तर्राष्ट्रिय सहायताको चाहिँ त्यसरी चाहिँ डेभलप भएको मानिन्छ। दोस्रो विश्वयुद्धपछि अविकसित देश र अल्प विकसित देशहरूमा चाहिँ आफ्नो सामर्थ्य प्रकट गर्नको लागि, आफ्नो इन्फ्लुएन्स जमाउनको लागि, र अब उनीहरूमा भएको चाहिँ जति पनि क्षतिहरूलाई चाहिँ पुनर्स्थापना गर्नको लागि विकसित देशहरूले अविकसित र अल्प विकसित देशहरूलाई चाहिँ, विकसित देशहरू भनेका अमेरिका, रसिया र तपाईँका युके, यिनीहरूले चाहिँ अविकसित देशहरूलाई सपोर्ट गर्ने सन्दर्भमा चाहिँ यो अन्तर्राष्ट्रिय सहायताको चाहिँ के भयो सरी है, यसको कन्सेप्टको, यसको अवधारणाको विकास भएको हामी पाउँछौँ। यसले के कुरालाई चाहिँ इन्टरनेसनल यो चाहिँ फरेन एसिस्टेन्स, अन्तर्राष्ट्रिय सहायताले के कुरालाई चाहिँ इन्क्लुड गरेको हुन्छ त, एक्सचेन्ज अल्सो एम टु फुलफिल द ग्याप बिट्विन डेभलप एन्ड डेभलपिङ नेसनले विकसित देश र अल्प विकसित देशको बिचमा चाहिँ जो विकासको खाडल, इकोनोमीको खाडल, पूर्वाधारहरूको चाहिँ जो ग्याप रहेको हुन्छ, त्यो ग्यापलाई चाहिँ के गर्नको लागि, त्यो ग्यापलाई चाहिँ पूर्ति गर्नको लागि अविकसित देशहरूलाई पनि अब विकासमा चाहिँ अगाडि बढाउनको लागि अन्तर्राष्ट्रिय किसिमको चाहिँ यो एक्सचेन्ज हुन्छ। के भन्छन्, एउटा देशले चाहिँ दिने, अर्को देशले रिसिभ गर्ने, र साझा रूपले चाहिँ उनीहरूले अगाडि बढ्ने किसिमको चाहिँ यो फरेन एसिस्टेन्स, वैदेशिक सहायताले चाहिँ दिएको हुन्छ त्यस्तो कुराहरू। अर्को, फ्रम द डोनर्स पर्सपेक्टिभ इट इज फर डेमोक्रेसी, रिभलाइजेसन एन्ड मैले दुईटा क्याटेगोरीमा यसलाई हेर्न सकिन्छ। एउटा दाताको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय सहायता भनेको यो के भन्छन्, प्रजातन्त्र प्रवर्धन गर्नको लागि, उदारीकरणलाई प्रवर्धन गर्दा हो भनेपछि जो हामी प्रापक हुन्छौँ, जस्तै नेपाल जस्ता देशहरूको लागि चाहिँ के धारणा हुन्छ त, यो वैदेशिक सहायता भनेको एक्जिक्युटिङ डेफिसिट बजेट, नेपालले घाटा बजेटलाई चाहिँ एडप्ट गर्नुको लागि, मैले भनिहालेँ घाटा बजेट एडप्ट गरेर चाहिँ विकास पूर्वाधारलाई चाहिँ गतिशील बनाउनुको लागि, र मेन्टेनेन्स अफ गुड गभर्नेन्स, एउटा प्रभावशाली सरकार र एउटा चाहिँ असल सरकारको मतलब शासन, सुशासन कायम गर्नको लागि चाहिँ हामीले चाहिँ फरेन एसिस्टेन्सहरू यो धारणाबाट हेर्ने गरेका हुन्छौँ। विकसित देशहरूले चाहिँ उनीहरूको चाहिँ क्षमतालाई चाहिँ अभिवृद्धि गर्नको लागि, उनीहरूको चाहिँ इफेक्टिभ गभर्नेन्सलाई देखाउनको लागि, उनीहरूको बेटर पर्फर्मेन्सलाई देखाउनको लागि, र के भन्छन्, सुशासनका कुराहरू, र सुशासनका कुराहरू अब हामीहरूले चाहिँ अब कार्यान्वयन गर्नको लागि, र विकसित देशहरूले चाहिँ प्रजातन्त्रका कुराहरू, लिबर्टीका कुराहरू, स्वतन्त्रका कुराहरूको रूपमा चाहिँ तिनीहरूलाई प्रमोट गर्नको लागि विकसित देशहरूले चाहिँ त्यो धारणाबाट हेर्छन् भने, हामीहरूले चाहिँ घाटा बजेट एडप्ट गर्नको लागि, पूर्वाधार विकासहरूलाई कार्यान्वयन गर्नको लागि, र सुशासन कायम गर्नको लागि हामीले चाहिँ फरेन एसिस्टेन्सलाई यसरी हेरिरहेका हुन्छौँ। अब यो युएन एजेन्सिज, वर्ल्ड ब्याङ्क, आइएमएफ, EU, ADB प्रोभाइड्स टेक्निकल सपोर्ट, ग्रान्ट्स, लोन फर द क्यापिटल, टेक्नोलोजी ट्रान्सफर, इन्स्टिट्युसनल बिल्डिङ एन्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। अब यो इन्टरनेसनल फरेन एसिस्टेन्स, वैदेशिक सहायता कसले प्रोभाइड गर्छ त, एक देशले अर्को देशलाई पनि प्रोभाइड गर्न सक्छ, इन्डियाले नेपाललाई सपोर्ट गर्न सक्छ, जापानले नेपाल, जापानमा चाहिँ त जाइका भन्ने अर्गनाइजेसन रहेको छ। अब तपाईँको जाइका जापानिज के फुल फर्म मलाई आएन, त्यस्तै गरिकन इङ्ल्यान्डको पनि युके आइडी भन्ने छ, अर्कै त्यसैले युके एड हो मलाई लाग्छ, त्यसैले अमेरिकाको US एड छ। भूकम्पपछि यिनीहरू आएका अर्गनाइजेसनहरू चाहिँ अमेरिकाका अरू देशका अर्गनाइजेसनहरू पनि नेपालमा गएर विभिन्न सोसाइटीको सेक्टरहरू, रिफर्मका कुराहरू, इकोनोमीका कुराहरू, जेन्डर इक्वालिटी, डिस्क्रिमिनेसनका कुराहरूमा उनीहरूले चाहिँ कोअपरेट गर्दै आएका छन्। त्यसैले
हो, यस्ता किसिमका चाहिँ अब हामीले के बुझ्नु पर्यो त, एक देशले अर्को देशलाई सहायता गरेको मात्र होइन, विभिन्न किसिमका इन्टरनेसनल एजेन्सिजहरू, फाइनेन्सियल इन्स्टिट्युसन, इन्टरनेसनल अर्गनाइजेसनहरूले विभिन्न किसिमका टेक्निकल फिल्डहरूमा तपाईँका सपोर्टका कुराहरू, लोनका कुराहरू, ग्रान्टका कुराहरू के गर्नको लागि त, क्यापिटल पुँजी निर्माण गर्नको लागि, प्रविधिलाई हस्तान्तरण गर्नको लागि विभिन्न किसिमका सङ्घ-सङ्गठनहरू, विभिन्न किसिमका सङ्गठनहरू नेपालमा स्थापित गर्नको लागि र नेपालको चाहिँ पूर्वाधारलाई विकास गर्नको लागि वर्ल्ड ब्याङ्कले, आइएमएफले, ईयूले, एडिबीले र युएन एजेन्सिज र विभिन्न किसिमका स्टेटहरूका चाहिँ आफ्ना किसिमका, मैले जो भने जापानको जाइका, अब तपाईँको अर्को के भन्छन् अमेरिकाको युएसएड, इङ्ल्यान्डको चाहिँ युके एड, यस्ता अर्गनाइजेसनहरूले तपाईँको चाहिँ क्यापिटल फर्मेसनको कुरा, टेक्नोलोजी ट्रान्सफरको कुराहरू, सोसाइटीमा इक्विटी मेन्टेन गर्ने कुराहरू, इन्स्टिट्युसन बिल्डिङका कुराहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरूलाई जो एड गर्छन्, यो चाहिँ के अन्तर्गत त, फरेन एसिस्टेन्स अन्तर्गत चाहिँ हामीहरूले हेरिरहेका हुन्छौँ। अर्को कुरा यहाँ चाहिँ अब्जेक्टिभ अफ फरेन एसिस्टेन्स, अब मैले भने माथि तपाईँलाई चाहिँ फरेन यो के भन्छ इन्टरनेसनल कोअपरेसनको अब्जेक्टिभ बताएको थिएँ, अहिले चाहिँ अब फरेन एसिस्टेन्सको अब्जेक्टिभ बताउँदैछु। अब यो इन्टरनेसनल कोअपरेसनको अब्जेक्टिभहरू जति छन् त्यो सबै अब्जेक्टिभहरूले चाहिँ यो फरेन एसिस्टेन्सको अब्जेक्टिभहरू कभर गरेको हुन्छ, किनकि मैले भनिहालेँ इन्टरनेसनल कोअपरेसन चाहिँ ब्रोडर टर्मिनोलोजीहरू हो, त्यसैलाई चाहिँ इन्टरनेसनल कोअपरेसनले चाहिँ फरेन एसिस्टेन्सलाई पनि इन्क्लुड गरेकोले मैले भनेका यी अब्जेक्टिभहरू तपाईँको इन्टरनेसनल कोअपरेसनमा भनेका अब्जेक्टिभहरूसँग ठ्याक्कै मिल्न जान्छन्। त्यही पनि यो अब्जेक्टिभहरू फरेन वैदेशिक सहायताका चाहिँ उद्देश्यहरू चाहिँ सामान्य रूपले चाहिँ हामी चाहिँ ब्रिफली हेर्नेछौँ। यसलाई पनि दुईटा धारणाबाट हेर्नेछौँ। एउटा चाहिँ दिने मान्छेहरू जो डोनर एजेन्सीहरू छन् उनीहरूले चाहिँ फरेन एसिस्टेन्सलाई चाहिँ कुन उद्देश्यले दिन्छन् र हामीहरू चाहिँ नेपाल जस्ता डेभलपिङ र अन्डर डेभलप नेसनहरूले चाहिँ कुन रूपले चाहिँ हामीले चाहिँ कुन उद्देश्यले हामीले चाहिँ प्राप्त गरेका हुन्छ भनेर एउटा चाहिँ दिने दाताको डोनर एजेन्सीको रूपमा हेर्छौँ यो फरेन वैदेशिक सहायतालाई, अर्को चाहिँ प्रापकको पर्सपेक्टिभबाट दुईटा उद्देश्यबाट हामीले चाहिँ हेर्न सक्छौँ वर्गीकरण गरेर। अब दिने फरेन एसिस्टेन्स दिने जो चाहिँ डेभलप नेसनहरू हुन्छन्, इन्टरनेसनल अर्गनाइजेसनहरू हुन्छन्, उनीहरूले चाहिँ किन दिन्छन् त, जियो पोलिटिकल इन्फ्लुएन्स, जस्तै अमेरिकाले सपोर्ट गर्छ मिलेनियम डेभलपमेन्ट च्यालेन्ज भन्ने जो छ एमसिसीको, अलिकति म ब्रिफली हिस्ट्री भन्छु। तपाईँले युएसएमा 9/11 एट्याक भयो, ओसामा बिन लादेनले चाहिँ युएसएमा रहेको चाहिँ दुईटा ट्विन टावरलाई चाहिँ ध्वस्त गरिदियो। ध्वस्त गरिसकेपछि युएसएमा चाहिँ बुश एडमिनिस्ट्रेसनमा के भयो त, अब विश्वमा चाहिँ यो आतंकवादी गतिविधिहरूमा चाहिँ यो तपाईँको गरिबीले गर्दाखेरि पनि मान्छेहरू आतंकवादमा चाहिँ कति प्रेरित भएको हुन्छ, उनलाई खाना लाउन पाइरहेको हुन्छ, त्यस्ता मान्छेहरूलाई चाहिँ अब अलिकति पैसा दिएर पनि आतंकवादी क्रियाकलापहरूमा चाहिँ गर्न चाहिँ सजिलो हुन्छ, त्यस्तो व्यक्तिहरूको चाहिँ टेररिजम एक्टिभिटिजहरूमा समावेश गर्न सजिलो हुन्छ भनेर एक किसिमको चाहिँ स्टडी भयो। त्यो स्टडी भइसकेपछि तपाईँका नर्डिक कन्ट्रिजहरू चाहिँ जस्तै स्विडेन भयो, नर्वे भए, अनि त्यसपछि विभिन्न किसिमका युरोपियन देशहरू छन्, विकसित देशहरू, उनीहरूले चाहिँ आफ्नो जिडिपीको आफ्नो चाहिँ कुल ग्रास्त उत्पादनको चाहिँ निश्चित प्रतिशत चाहिँ अरू देशहरूलाई चाहिँ डेभलपमेन्ट अफिसियल डेभलपमेन्ट एसिस्टेन्सको रूपमा दिन्थे। अरू देशहरूलाई चाहिँ जस्तै नेदरल्यान्डले भयो, स्विडेनले भयो, नर्वेले भयो, आइसल्यान्डले भयो, स्कटल्यान्डले भयो, यस्ता चाहिँ जो नर्डिक किसिमका चाहिँ कन्ट्रीहरू छन्, जो चाहिँ के भन्छन् युरोपको पूर्वीय ध्रुवमा रहेका चाहिँ जो नर्डिक कन्ट्रिजहरूले चाहिँ आफ्नो बजेटको आफ्नो जिडिपीको 0.73% अथवा 1% भन्दा करिब 1% भन्दा कम जिडिपीको चाहिँ जो पैसा छ तिनीहरूले चाहिँ विभिन्न देशहरूलाई चाहिँ उनीहरूको चाहिँ अरू देशहरूको चाहिँ अर्गनाइजेसनहरूको लागि इन्स्टिट्युसन क्यापेसिटी बिल्ड अप गर्नको लागि दिन थाले। त्यसपछि अमेरिका पनि विश्वको सबैभन्दा बढी जिडिपी भएको देश, त्यसैले अमेरिकालाई पनि एक किसिमको प्रेसर के पर्यो त, पहिलो कुरा त उसले चाहिँ इन्टरनेसनल टेररिस्ट एट्याकहरूलाई चाहिँ के गर्नु पर्यो, प्रोटेक्सन गर्नु पर्यो। विश्वभरिको धन सम्पत्तिहरू, विश्वभरिका बिलियनियरहरू, विश्वभरिका चाहिँ धनी ब्याङ्कहरू अमेरिकामै छन्। जहाँ चाहिँ धन छ त्यहाँ चोरी को कुराहरू बढी, सेक्युरिटीको कुरामा त्यहाँ फोकस गर्नुपर्ने हो। गरिब राष्ट्रहरूसँग धन सम्पत्ति नै छैन, त्यहाँ चाहिँ अब त्यति धेरै चोरी हुने कुराहरू छैनन्। अमेरिका विश्वमा चाहिँ सेक्युरिटीको पर्सपेक्टिभमा एक नम्बर भए पनि चोरी र ह्याकिङको पर्सपेक्टिभमा पनि दुईटै कुरामा चाहिँ एकै नम्बरमा हुन्छ। यस्तै चाहिँ अमेरिकामा चाहिँ विभिन्न केस स्टडीहरू गर्दाखेरि त्यहाँ चाहिँ 1 मिनटमा चाहिँ 20-25 वटा कारहरू चाहिँ चोरी भइसकेका हुन्छन्, जबकि अमेरिका चाहिँ सेक्युरिटीमा पनि धेरै अगाडि मानिन्छ। त्यसैले यी कुराहरूलाई हेरेर अमेरिकाले के बाध्य हुनु पर्यो त,
एउटा त अमेरिकाको अब त्यहाँको चाहिँ सेक्युरिटी र पिस र सेक्युरिटीको लागि चाहिँ विश्वभरि चाहिँ त्यो पिस र सेक्युरिटी मेन्टेन गर्नको लागि विश्वभरि एक किसिमको दायित्व भयो। अर्को नर्डिक नेसनहरू चाहिँ जो मैले भने नेदरल्यान्ड, स्विडेन, नर्वेका कन्ट्रीहरू जो छन् यिनीहरूले चाहिँ सपोर्ट गर्ने क्रममा अब उनीहरू चाहिँ अमेरिकाभन्दा कम जिडिपी भएका नेसनहरूले चाहिँ सपोर्ट गरिरहेछन् भन्ने एउटा धनी राष्ट्र अमेरिकालाई पनि प्रेसर आयो। अमेरिकाले पनि गरिब राष्ट्रहरूलाई सपोर्ट गर्नुपर्छ, उनीहरूको चाहिँ डेमोक्रेसीलाई चाहिँ प्रमोट गर्नुपर्छ, सुशासनलाई प्रवर्धन गर्नुपर्छ, अमेरिकाले फाइनेन्सियली सपोर्ट गर्नुपर्छ भन्ने एक किसिमको बाध्यता आइसकेपछि अमेरिकाले एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन उसले इस्टाब्लिस गर्यो। अमेरिकाले पनि किन इस्टाब्लिस गर्यो त? अमेरिकाले आफ्नो जिडिपीको 0.75% मात्र दिइदिने हो भनेपछि त अमेरिकाले आफ्नो बजेटको धेरै हिस्सा चाहिँ अरू देशहरूलाई चाहिँ सपोर्टमा दिनुपर्ने भयो। त्यसैले अमेरिकाले पनि चालाकीपूर्वक एउटा अर्गनाइजेसन इस्टाब्लिस गर्यो। त्यो अर्गनाइजेसन अन्तर्गत आफ्नो किसिमको छविहरूलाई स्थापित गर्नको लागि र सुशासन र के भन्छन् शान्ति सुरक्षाको कुराहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यस्तो किसिमको अपराधिक र त्यस्तो किसिमको चाहिँ आतंकवादी घटनाहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि एमसिसी फन्ड इस्टाब्लिस गर्यो। एमसिसी फन्ड इस्टाब्लिस गरिसकेपछि त त्यो एमसिसीमा अमेरिकाले चाहिँ अब मतलब त्यहाँको संसदले पारित गरिसकेपछि एमसिसी फन्ड रह्यो। फन्ड रहिसकेपछि त्यो फन्ड अन्तर्गत चाहिँ विभिन्न देशहरूमा चाहिँ के गर्ने त सहायता गर्ने। किन सहायता गर्ने? अमेरिकाले आफ्नो जिडिपीको 0.73% अफिसियल डेभलपमेन्ट एसिस्टेन्समा दिनुपर्ने भएपछि अमेरिकाको जिडिपी विश्वको सबैभन्दा ठुलो जिडिपी हो र युएस डलरको भ्यालु पनि धेरै रहेको हुन्छ। त्यसैले धेरै पैसा जाने हुनाले अमेरिकाले चाहिँ एउटा अर्गनाइजेसन इस्टाब्लिस गरेर त्यहाँ चाहिँ लगानी त्यो अर्गनाइजेसनमा चाहिँ एकचोटि क्यापिटल रिफर्म गर्छ। त्यो लगानीलाई चाहिँ अरू ठाउँमा चाहिँ अब उसले इन्भेस्ट गरिरहेको हुन्छ। त्यसैले त्यो क्यापिटलबाट क्यापिटल जेनेरेट गरेर त्यहाँको पैसाले चाहिँ अरू देशहरूलाई सहायता गर्ने भनेर एउटा स्ट्राटेजिकल्ली अमेरिकाले प्ले गरेर अहिले चाहिँ जो नेपालमा रहेको चाहिँ एमसिसी चाहिँ जो एउटा सशर्त लोन हो, एउटा शर्त मुताबिक चाहिँ नेपालमा चाहिँ जो चाहिँ अमेरिकाको जो ग्रान्ट जो छ, लोन होइन त्यो ग्रान्ट हो, अनुदान हो, सशस्त्र अनुदान हो। त्यसको विषयमा चाहिँ धेरै डिबेट भइरहेको नेपालमा तपाईँले बुझ्न सक्नुहुन्छ। मैले एउटा जर्नल एउटा ओभरभ्यू दिएँ। मैले चाहिँ अब यो एमसिसीको टपिक होइन आज, यो चाहिँ आज फरेन एसिस्टेन्सले के कुरालाई चाहिँ अब डोनर दाताहरूले के कुराको लागि उद्देश्य राखेका हुन्छन् त आफ्नो जियो पोलिटिकल इन्फ्लुएन्सलाई चाहिँ प्रमोट गर्नको लागि हुन्छ नि। एमसिसीको विरोध हुन्छ। अमेरिकाले आफ्नो खेमा, आफ्नो सामर्थ्यलाई, आफ्नो इन्डो पेसिफिक स्ट्राटेजी, आफ्नो सैनिक गठबन्धनलाई बढाउनको लागि यो चाहिँ एमसिसी ल्याएको भन्ने कुराहरू धेरै विरोध र आलोचना भएको हुन्छ। त्यसैले कुनै पनि देशले चाहिँ फरेन एसिस्टेन्स अन्तर्गत डोनर नेसनले चाहिँ आफ्नो जियो पोलिटिकल, आफ्नो भू राजनीतिलाई चाहिँ के भन्छन् त्यसलाई प्रभाव पार्नको लागि फरेन एसिस्टेन्सहरू प्रदान गर्ने गर्दछ। अर्को कुरा, टु किप द आवर स्टेट्स इन आवर फेभर, मैले भनिहालेँ दोस्रो विश्वयुद्धपछि अमेरिकाले आफ्नो फेभरमा चाहिँ राख्नको लागि देशहरूलाई चाहिँ मार्शल प्लान जस्ता प्लानहरू दिइदियो। रसियाले आफ्नो फेभरमा गर्नको लागि अरू देशहरूलाई सपोर्ट गर्न थाल्यो। यो फरेन एसिस्टेन्सको चाहिँ मतलब कन्सेप्ट त्यहीँबाट दोस्रो विश्वयुद्धबाट चाहिँ एकदमै प्रभावकारी रूपले चाहिँ आएको भनेर भने। त्यसैले आफ्नो फेभरमा राष्ट्रहरूलाई पाउनको लागि डोनर एजेन्सीहरूले चाहिँ, दाताहरूले चाहिँ यसरी चाहिँ यो उद्देश्यले चाहिँ अफिसियल एसिस्टेन्सलाई चाहिँ उनीहरूले चाहिँ प्रदान गर्ने गर्दछन्। अर्को, टु मिनिमाइज द इस्यु अफ द टेररिजम एन्ड कन्फ्लिक्ट, मैले भनिहालेँ अमेरिकाले चाहिँ एमसिसी चाहिँ के को लागि चाहिँ दुईटा मुख्य उद्देश्यले इस्टाब्लिस गरेको थियो। एउटा आपराधिक किसिमका गतिविधिहरूलाई चाहिँ, आपराधिक किसिमका गतिविधिहरूको कारण गरिबी हो, त्यहाँमा भएको चाहिँ अनइफेक्टिभ गभर्मेन्ट्स हो, गुड गभर्नेन्स नभएर, त्यसैले चाहिँ गुड गभर्नेन्स, गरिबीलाई अन्त गर्नुपर्छ भनेर चाहिँ एमसिसी फन्ड इस्टाब्लिस गरेको। अर्को कुरा, नर्डिक नेसनहरू चाहिँ युरोपियन मुलुकहरूले पनि आफ्नो बजेटको चाहिँ, आफ्नो जिडिपीको चाहिँ 0.73 0.75% चाहिँ अरू देशहरूलाई सपोर्ट गरेको कारणले गर्दाखेरि अमेरिकाले पनि अरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने बाध्यता भयो विकसित देश भएको कारणले गर्दाखेरि। त्यसैले यस्ता किसिमका चाहिँ पिस एन्ड सेक्युरिटीलाई मेन्टेन गर्नको लागि, टेररिजम र कन्फ्लिक्टका कुराहरूलाई मिनिमाइज गर्नको लागि फरेन एसिस्टेन्सहरू विकसित देशहरूले प्रदान गर्ने गर्छन्। अर्को अब्जेक्टिभ भनेको टु एक्सपेन्ड द गभर्नेन्स प्रिन्सिपल। अब भनिन्छ नि धेरै देशहरूले चाहिँ, अमेरिकाले चाहिँ क्यापिटलिजमलाई चाहिँ स्प्रेड गर्न चाहन्छ, चाइनाले चाहिँ कम्युनिजमलाई स्प्रेड गर्न चाहन्छ, रसियाले कम्युनिजमलाई स्प्रेड गर्न चाहन्छ। विभिन्न देशहरूले आफ्नोमा भएको चाहिँ पोलिटिकल मोडलहरू, पोलिटिकल किसिमको आइडियोलोजिजहरू, विभिन्न किसिमका सिद्धान्तहरू चाहिँ अरू देशहरूलाई फैलाउन चाहन्छन्। अमेरिकाले चाहिँ वेस्टर्न किसिमको कल्चरहरूलाई चाहिँ अरू देशहरूमा चाहिँ, जस्तै इङ्ग्लिसलाई चाहिँ युनिभर्सल ल्याङ्ग्वेज बनाउने, विभिन्न किसिमका कल्चरहरू, ती कुराहरूलाई चाहिँ उनीहरूले
चाहिँ आफ्ना किसिमका सिद्धान्तहरूले चाहिँ आफ्ना किसिमका मूल्य मान्यता र कल्चरहरूलाई चाहिँ प्रभाव पार्ने गर्दछन्। त्यसको उद्देश्यले चाहिँ यो चाहिँ अब फोरेन एसिस्टेन्स वैदेशिक सहायता पनि त्यही उद्देश्यले मतलब लिएका हुन्छन्। अर्को कुरा चाहिँ तपाईको प्रमोसन अफ लिबरलाइजेसन ग्लोबलाइजेसन एन्ड डेमोक्रेसी। अब प्रजातन्त्रको प्रवर्धन गर्न, विश्वव्यापीकरणलाई चाहिँ कार्यान्वयन गर्न, विश्वव्यापी भनेको पनि अब बोर्डरलेस कुराहरू, एक देशले अर्को बिचमा चाहिँ सम्बन्ध हुन्छ, इटिसी इकोनोमिकल टेक्नोलोजिकल र कल्चरका कुराहरू चाहिँ एक्सचेन्ज हुन्छ। त्यसैले यी कुराहरूको चाहिँ अब उदारीकरणको, मानवाधिकारको, विभिन्न किसिमका चाहिँ अब पछाडि परेका जाति समुदायको चाहिँ उनीहरूको हक अधिकारलाई चाहिँ प्रमोट गर्नको लागि पनि फोरेन एसिस्टेन्सहरू दिएको पाउँछ। आफ्नो ट्रेडलाई चाहिँ एक्सपेन्ड गर्नको लागि, इन्डियाले आफ्नो व्यापार प्रवर्धन गर्नको लागि, चाइनाले पनि आफ्नो ट्रेडलाई चाहिँ अब चाइनाले अमेरिकासँग ट्रेड गरिरहेको छ, नेपाल इन्डियासँग ट्रेड गरिरहेको छ। अब चाइनाको नयाँ स्ट्रेटेजी अन्तर्गत जो BRI छ, बेल्ट एन्ड रोड इनिसिएटिभ अथवा एउटा सिल्क रोड भन्ने चाहिँ पहिलेको कुरालाई चाहिँ उसले चाहिँ एउटा स्ट्रेटेजी गरेर यो एसियाको हरेक देशहरूलाई चाहिँ टच गर्ने किसिमले एउटा चाहिँ इन्टरनेसनल हाइवे बनाउने, र इन्टरनेसनल हाइवे बनाइसकेपछि चाइनिज किसिमको चाहिँ जो गुड्स र प्रोडक्टहरू छ, अब चाइनाको आफ्नो मार्केटलाई चाहिँ अफ्रिकालाई चाहिँ टार्गेट गरेको छ। चाइनाको मार्केट युरोपमा छ, अमेरिका कन्टिनेन्टमा छ, एसियामा त छ। अब अफ्रिकामा चाहिँ चाइनाले आफ्नो मार्केटलाई प्रमोट गर्नको लागि, आफ्नो ट्रेडलाई एक्सपेन्ड गर्नको लागि वान बेल्ट वान रोड इनिसिएटिभ अथवा बेल्ट एन्ड रोड इनिसिएटिभ गरेको छ। त्यसको मेम्बर भनेको चाहिँ नेपाल पनि रहेको छ। त्यसैले चाहिँ अब त्यसको लागि पनि अब चाइनाले कोअपरेसन गर्नु पर्यो। चाइनाले एक किसिमको चाहिँ के गर्ने त, लोनहरू, अनुदानहरू, सपोर्टहरू गर्ने, त्यसले गर्दाखेरि आफ्नो ट्रेड चाहिँ कुनै देशहरूलाई पनि एक्सपेन्ड गर्न सहज होस्। त्यसैले चाहिँ यो आफ्नो ट्रेडलाई चाहिँ एक्सपेन्ड गर्नको लागि पनि फोरेन एसिस्टेन्टहरू प्रदान गरेको हुन्छ। अर्को, टु अर्न द भोट इन फेभर अफ इन्टरनेसनल एप्रुभल। अब युएनमा पनि विभिन्न किसिमको सेक्युरिटी काउन्सिलको नियुक्ति हुन्छ, विभिन्न किसिमका चाहिँ ग्लोबल किसिमलाई चाहिँ लिड गर्ने अथोरिटीहरू छन्। त्यसमा चाहिँ उनीहरूले चाहिँ भोट पाउनको लागि र त्यसमा चाहिँ उनीहरूले चाहिँ फेभर पाउनको लागि अन्तर्राष्ट्रिय, जस्तै अब चाइनाको इन्फ्लुएन्समा धेरै देश गयो भने चाइना सुपर पावर हुने भयो, अमेरिकाको इन्फ्लुएन्समा धेरै देश गयो भने अमेरिका सुपर पावर हुने भयो, रसियाको इन्फ्लुएन्समा धेरै देशहरू चाहिँ उसको इन्फ्लुएन्समा गयो भने रसिया सुपर पावर हुने भयो। त्यसैले आफ्नो चाहिँ यो इन्फ्लुएन्सलाई जमाउनको लागि पनि यो फोरेन एसिस्टेन्स गरिन्छ। अर्को कुरा, टु इम्प्लिमेन्ट इन्टरनेसनल ट्रिटिज एन्ड एग्रिमेन्ट। मैले भने क्लाइमेटको सेक्टरमा विभिन्न किसिमका ट्रिटी एकर्स एग्रिमेन्ट भएका छन्, प्यारिस एग्रिमेन्ट, SDGका कुराहरू, तिनीहरूलाई इम्प्लिमेन्ट गर्नको लागि पनि अब विदेशी देशहरू जससँग चाहिँ धन पैसा छ उनीहरूले चाहिँ फाइनेन्सियली र टेक्निकली सपोर्ट गर्नुपर्छ। अरू देशहरूले चाहिँ उनीहरूको रोल फरक हुन्छ। अर्को, टु प्रोसेस देयर मोरल लायबिलिटी। अब मैले भनिहालेँ जसरी चाहिँ युरोपियन कन्ट्रीहरूले चाहिँ अब आफ्नो GDPको 0.73% अफिसियल डेभलपमेन्ट एसिस्टेन्टको रूपमा दिइरहेका थिए, अमेरिकालाई पनि एउटा चाहिँ नैतिक किसिमको चाहिँ बाध्यता पर्यो। त्यसैले चाहिँ अब आफ्नो नैतिक बाध्यता, अब हामीलाई भन्ने हुन्छ नि त, कोही मान्छेहरू असहाय, अनाथ र गरिब छ, उनीहरूलाई सहायता गर्नुपर्छ। त्यसैले चाहिँ विकसित देशहरूलाई पनि अविकसित देशहरू, विकासोन्मुख देशहरूलाई सहायता गर्नुपर्छ भन्ने नैतिक उत्तरदायित्वले चाहिँ यो अफिसियल एसिस्टेन्टलाई चाहिँ प्रमोट गरिरहेको हामी पाउँछ। अर्को, टु प्र्याक्टिस द मोडल एन्ड लेट द एक्जिक्युटिभ लाइक SDG। मैले भनिहालेँ SDGहरू इम्प्लिमेन्ट गर्नको लागि र आफ्नो देशमा भएका चाहिँ पोलिटिकल किसिमका आइडियोलोजीहरू, आफ्नो कल्चरहरूलाई चाहिँ प्रमोट गर्नको लागि फोरेन एसिस्टेन्स चाहिँ डोनर पर्सपेक्टिभबाट उनीहरूले यस्तो यस्तो उद्देश्य लिएका हुन्छन्। फर द गुड रिलेसन एन्ड मेन्टेन द म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन द नेसन। अब राम्रो किसिमको सम्बन्ध स्थापना गर्न, सम्बन्ध हरेक कुराहरूको लागि चाहिन्छ। यसको लागि पनि फोरेन एसिस्टेन्सहरू डोनर कन्ट्रीहरूबाट यो उद्देश्यहरूबाट वैदेशिक सहायता प्रदान गरिन्छ। अब प्राप्त कुन उद्देश्यले गरिन्छ त? हामीहरूले चाहिँ जो अन्डर डेभलप र डेभलपिङ नेसनहरू हुन्छ उनीहरूले चाहिँ फोरेन एसिस्टेन्ट वैदेशिक सहायता कुन उद्देश्यले चाहिँ प्राप्त गरिन्छ त? टु ब्यालेन्स अर फिल द ग्याप बिट्विन द पब्लिक एडमिनिस्ट्रेसन एक्सपेन्डिचर एन्ड रेभिन्यू। मैले भने घाटा बजेट गर्छौँ, त्यो चाहिँ हामीले फोरेन एसिस्टेन्सबाट नै, वैदेशिक सहायताबाट नै, ऋण र अनुदानबाट चाहिँ हामीले चाहिँ पैसा प्राप्त गर्दछौँ। विभिन्न देशहरूबाट, इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट घाटा बजेट एडप्ट गर्नको लागि पनि हामीलाई चाहिँ यदि हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपले चाहिँ राम्रो किसिमको कोअपरेसन गर्ने होइन, अन्तर्राष्ट्रिय सहायता पाउने होइन भनेपछि त हामीले नेपालको विकास पनि गतिशील गर्न सक्दैनौँ। किनकि नेपालमा उठेको राजस्वले चाहिँ नेपालको दैनिक प्रशासन र कर्मचारी अथवा चालुगत खर्चकै लागि ठिक्क हुन्छ। विकासको लागि चाहिँ जो बजेट हुन्छ हामीले त वैदेशिक सहायता मार्फत, अनुदान र ऋणको मार्फत हामीले चाहिँ के पाइरहेका हुन्छौँ त? यो के भन्छन्, पब्लिक एडमिनिस्ट्रेसन, सार्वजनिक खर्च र त्यसको चाहिँ जो राजस्व हुन्छ त्यसको
त्यसको ग्यापलाई मेन्टेन गर्नको लागि पनि घाटा बजेट हामीले चाहिँ एडप्ट गरेका हुन्छौँ। त्यो के को मार्फत त फरेन एसिस्टेन्स अथवा वैदेशिक सहायताको मार्फत। अर्को रिसोर्स मोबिलाइजेसन स्पिडी प्रायोरिटी इन डेभलपमेन्ट मैले भनिहालेँ। अब घाटा बजेट एडप्ट गर्छौँ, हामीले चाहिँ पुँजीगत बजेट निर्माण गर्छौँ। त्यस घाटा बजेटबाट के को लागि त साधन स्रोतहरूको परिचालन गर्नको लागि विकास र पूर्वाधारलाई चाहिँ अब त्यसलाई चाहिँ के गर्नको लागि स्थापना गर्नको लागि विकास तथा पूर्वाधारका कुराहरूलाई चाहिँ स्थापना गरेर विकासलाई गतिशील बनाउनको लागि हामीले चाहिँ वैदेशिक सहायता लिने गर्दछ। अर्को टेक्नोलोजीको ट्रान्सफर गर्नको लागि मैले भनिहालेँ नेपालमा टेक्नोलोजी हुन नसक्छ र त्यस्ता किसिमका रिसोर्स पर्सनहरूलाई नेपालमा बोलाएर टेक्नोलोजीहरूका कुराहरूलाई चाहिँ अब विभिन्न साइन्टिस्टहरूलाई नेपालमा बोलाएर रिसर्च र टेक्नोलोजी तथा इन्स्टिट्युसनका कुराहरूमा टेक्नोलोजी ट्रान्सफरको सन्दर्भमा पनि हामीले वैदेशिक सहायता लिने गर्दछ। अर्को टु एन्ड द पोभर्टी एन्ड अनइम्प्लोइमेन्ट नेपालमा भएको बेरोजगारी र हाम्रो नेपाल जस्ता अल्प विकसित र अविकसित देशमा भएको बेरोजगारी र त्यहाँमा भएको चाहिँ अब के भन्छन् गरिबीलाई नियन्त्रण गर्नको लागि पनि हामीले वैदेशिक सहायता लिनुपर्ने हुन्छ। अर्को टु फोस्टर इफेक्टिभ गभर्नेन्स एन्ड बिल्ड गुड गभर्नेन्स सुशासनको लागि प्रभावशाली सरकारको लागि। प्रभावशाली सरकार तब मात्र हुन्छ जब त्यो सरकारले आफ्ना देशका समग्र क्षेत्र समग्र समुदायको बिचमा चाहिँ अब राम्रो किसिमले विकास गरिरहेको हुन्छ, उनीहरूको सबैको हक अधिकारलाई संरक्षण गरेको हुन्छ, सामाजिक रूपले रिसोर्सहरूको चाहिँ जब चाहिँ इक्विटेबल डिस्ट्रिब्युसन गरेको हुन्छ त्यो सरकारलाई चाहिँ प्रभावकारी सरकार भन्छौँ। र सुशासनका कुराहरू जस्तै एकाउन्टेबिलिटीका कुराहरू, रुल अफ लका कुराहरू, अब ट्रान्सपेरेन्सीका कुराहरू र यी विभिन्न कुराहरू, पार्टिसिपेसनका कुराहरू, यो कुराहरूको लागि पनि हामीले चाहिँ वैदेशिक सहायता आवश्यक पर्दछ। टु मोबिलाइज द डिफ्रेन्ट एस्पेक्ट अफ इकोनोमी, मार्केटलाई चलाउनको लागि र लेबरलाई चलाउनको लागि मैले भनिहालेँ जस्तै पेन्डेमिकको बेला, कोरोना भाइरस लागेको बेला, भूकम्प परेको बेला अर्थतन्त्र एकदमै तल हुन्छ। यो अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनको लागि, पुरानो अवस्थामा ल्याउनको लागि हामीले वैदेशिक सहायता लिनुपर्ने जरुरी हुन्छ। अर्को टु प्रमोट इन्टरनल प्रोडक्सन एन्ड प्रोडक्टिभिटी, हाम्रो चाहिँ भित्री उत्पादन र उत्पादकता अभिवृद्धि गर्नको लागि हामीले चाहिँ ऋण निकालेर पनि हाम्रो देशमा चाहिँ अब औद्योगिकरण गर्ने हो, हाम्रो देशमा पूर्वाधारहरू चाहिँ निर्माण गर्ने हो, हाम्रो देशमा कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने हो भनेपछि त्यसले चाहिँ हामीलाई चाहिँ अन्तिम रूपमा फाइदा नै गर्छ। त्यसैले चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई अभिवृद्धि गर्नको लागि पनि हामीले वैदेशिक सहायता लिने गर्दछौँ। इन्फ्लो अफ इन्भेस्टमेन्ट इन द प्राइभेट सेक्टर एन्ड एचिभ द वाइडर इकोनोमिक ग्रोथ, हामीले चाहिँ विदेशी हाम्रो नेपालको मात्र पुँजी पर्याप्त हुँदैन देश विकास गर्नको लागि, विदेशी किसिमको इन्भेस्ट पनि हामीले लगाउनुपर्छ। विदेशी चाहिँ अब लगानी पनि हामीले भित्राउनु पर्दछ। लगानीको लागि चाहिँ तपाईँले बिमस्टेक जस्ता बे अफ बङ्गाल इनिसिएटिभ फर इकोनोमिक कोअपरेसन भन्ने विभिन्न किसिमका फोरमहरूमा नेपालले इनिसिएट गरेको, नेपालमा मिटिङहरू गराएको तपाईँ देख्न सक्नुहुन्छ। विदेशी किसिमको चाहिँ अब लगानी गरियो भनेपछि उनीहरूले चाहिँ नेपालको देशमा पूर्वाधार विकास गरिदिन्छन्। हाइड्रो पावरको सेक्टरमा चाहिँ अब एग्रिकल्चरको सेक्टरमा उनीहरूले चाहिँ इन्भेस्टमेन्ट गरिदिन्छन्। इन्भेस्टमेन्ट गरिसकेपछि उनीहरूले केही फाइदा आफूले पनि लग्छन् र नेपालमा पनि पूर्वाधारहरू विकास भइसकेपछि, रोडहरू बनिसकेपछि, कनेक्टिभिटी भयो भनेपछि, कम्युनिकेसनका कुराहरू, अब एनर्जीका कुराहरू, इलेक्ट्रिसिटीका कुराहरू चाहिँ नेपालमा डेभलप भइसकेपछि नेपाली जनताहरूलाई पनि त्यसले चाहिँ फाइदा नै गर्छ। त्यसैले त्यो कुराहरूको लागि वैदेशिक सहायतालाई भित्र्याउनको लागि र प्रायोरिटी सेक्टरको चाहिँ डेभलपमेन्ट गर्नको लागि र नेपालको चाहिँ जो राष्ट्रिय के भन्छन् आर्थिक वृद्धि छ त्यसलाई चाहिँ स्टेबल गर्नको लागि पनि वैदेशिक सहायता चाहिन्छ। नेपालको यो वैदेशिक सहायताले नेपालको यो के भन्छन् आर्थिक वृद्धिलाई कसरी स्टेबल बनाउँछ त मैले भनिहालेँ। नेपालले चाहिँ घाटा बजेट एडप्ट गर्छ। घाटा बजेट एडप्ट गर्ने होइन भने चाहिँ नेपालको राजस्वले नेपालको दैनिक प्रशासन सञ्चालन र चालुगत खर्चको लागि ठिक्क हुन्छ, विकासको कार्यहरू हुन सक्दैन। त्यसैले चाहिँ त्यो विकासको कार्यलाई चाहिँ अब गतिशील बनाउनको लागि चाहिँ हामीले वैदेशिक अनुदान चाहिन्छ। त्यसैले चाहिँ यदि हामीले चाहिँ सबै किसिमको अर्थतन्त्रमा ठिकठाक भयो भनेपछि, हामीहरू आन्तरिक उत्पादनलाई अभिवृद्धि गर्दै गयौँ भनेपछि, विकासलाई चाहिँ पूर्वाधारहरू निर्माण हुँदै गयो भनेपछि हाम्रो चाहिँ के हुन्छ त आर्थिक वृद्धि पनि वृद्धि हुँदै जान्छ र आर्थिक वृद्धि हुँदै आर्थिक विकास गर्दै विकसित हुनु हाम्रो चाहिँ 15 योजनाले पनि लिएको लक्ष्य हो र यो चाहिँ वैदेशिक सहायता मार्फत यो कुराहरूलाई पनि कार्यान्वयन गर्न सहज हुन्छ। टु कोप विथ द डिफ्रेन्ट सर्कमस्टेन्सेस लाइक डिजास्टर्स एन्ड पेन्डेमिक, मैले भनिहालेँ
त विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू हुन्छन्, बाढी हुन्छ, भूकम्प हुन्छ, तपाईँको अर्थक्वेक हुन्छ। त्यसैले यिनीहरूलाई चाहिँ अब त्यतिखेर धेरै धनको क्षति हुन्छ। त्यसलाई चाहिँ पुनर्स्थापना गर्नको लागि विभिन्न किसिमको महामारीलाई नियन्त्रण गर्नको लागि पनि वैदेशिक सहायता चाहिन्छ। जस्तै चाइनाले चाहिँ टुल किटहरू दिन्छ हामीलाई चाहिँ, इन्डियाले पनि विभिन्न किसिमका टेस्टिङ किटहरू दिन्छ, फाइनेन्सियली सपोर्ट गर्छन्, टेक्निकल किसिमले सपोर्ट गर्छन्। त्यसैले चाहिँ यो कुराहरूको लागि पनि हामीलाई चाहिँ फोरेन एसिस्टेन्स चाहिन्छ यो उद्देश्यले। अर्को, टु बिल्ड द स्टेबल एन्ड सेल्फ डिपेन्डेन्ट इकोनोमी, मैले भनिहालेँ, एउटा चाहिँ मजबुत किसिमको अर्थतन्त्र निर्माण गर्नको लागि टु गेट मोर बेनिफिट फ्रम फरेन ट्रेड। अब हामीले चाहिँ अब वैदेशिक सहायता लग्यौँ भनेपछि अब त्यो हाम्रो चाहिँ सम्बन्ध पनि राम्रो हुन्छ र त्यो देशसँग हाम्रो राम्रो रिलेसन छ भनेपछि हामीले पनि आफ्नो किसिमको चाहिँ वस्तु तथा सेवालाई चाहिँ त्यो देशमा बेच्न सक्छौँ। इन्डियासँग राम्रो सम्बन्ध छ, चाइनासँग राम्रो सम्बन्ध छ भनेपछि हामीले चाहिँ आफ्नो व्यापारहरू पनि त्यो देशहरूसँग गर्न सक्छौँ भन्ने कुरा हो। जस्तै सी जिनपिङ नेपालमा आएको सन्दर्भमा, सी जिनपिङ नेपालमा आइसकेपछि सी जिनपिङले एउटा कुरा भनेको थियो, नेपालमा भएको चाहिँ सिट्रस फ्रुटहरू तिमीहरू राम्रो क्वालिटीको दिन सक्छौ भने चाइनाले चाहिँ तिमीहरूको चाहिँ यो प्रोडक्टहरूलाई किन्न चाहिँ तयार छ। जस्तै सुन्तलाका कुराहरू, मौसमीका कुराहरू चाहिँ जो छ त्यो चाहिँ चाइनाले किन्न तल्लो छ, क्वालिटी चाहिँ तपाईँहरूले मेन्टेन गर्नुहोस् भनेर चाहिँ भनेको थियो। अब चाइनासँग राम्रो रिलेसन गयो भने हाम्रो ट्रेड पनि प्रमोट हुने कुराहरू हुन्छ। इन्डियासँग अरू देशहरू राम्रो रिलेसन गयो भने हाम्रो पनि ट्रेडहरू प्रमोट हुने कुरा हुन्छ। त्यसैले चाहिँ त्यसको लागि पनि वैदेशिक सहायता चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भनेर त्यो उद्देश्यले लिएका हुन्छ। अर्को, ब्यालेन्स एन्ड इक्विटेबल डेभलपमेन्ट। अब ब्यालेन्स एन्ड इक्विटेबल डेभलपमेन्ट भनेको अब तपाईँ बुझ्न सकिहाल्छ, माथि धेरै कुरा इन्क्लुड गरिसकेँ। लास्ट स्लाइड हो, टाइम पनि अति धेरै भयो। वैदेशिक सहायताका चाहिँ किसिमहरू मैले तपाईँलाई बताउँछु र लास्टमा 2-3टा चुनौती भन्छ। अब छोटकरीमा चाहिँ हामीले चाहिँ क्वेसन आन्सर सेक्सनतिर हामी जानेछौँ। वैदेशिक सहायतालाई चाहिँ त्यसको फर्म अनुसार हामीले चाहिँ लगभग 4वटा क्याटेगोरीमा बाँड्न सक्छौँ। एउटा चाहिँ वैदेशिक सहायता अथवा वैदेशिक अनुदान, फोरेन एड भनेर हेर्न सकियो। अर्को फोरेन लोन भनेर। अब फोरेन एडलाई पनि दुई तरिकाले, फोरेन एड अथवा ग्रान्ट भनेर हामीले भन्न सक्छौँ। ग्रान्ट पनि दुई तरिकाको हुन्छ, एउटा कन्डिसनल र अनकन्डिसनल। कन्डिसनल भनेको निश्चित तिमीहरूले मिलिट्रीको सेक्टरमा मात्र यो पैसा खर्च गर्नु भनेर दियो, अथवा के महिला सशक्तिकरणको प्रोग्राममा मात्र तिमीहरूले पैसा खर्च गर्नु पर्यो भनेर दिएको ग्रान्ट छ भनेपछि, अनुदान छ भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ सशर्त भन्छौँ, कन्डिसनल भन्छौँ। निशर्त भनेपछि ग्रान्ट दियो, ग्रान्ट दिइसकेपछि अब त्यो पैसा तिमीहरूले जुनसुकै सेक्टरमा चाहिँ खर्च गर भनेर दियो भनेपछि त्यसरी दिएको पैसा, त्यसरी दिएको सपोर्टलाई चाहिँ हामीले चाहिँ अनकन्डिसनल भन्छौँ। अब हामीसँग बढी जस्तो कन्डिसनल ग्रान्टहरू बढी हुन्छ। जस्तै एमसिसी पनि एउटा कन्डिसनल ग्रान्ट हो। ग्रान्टको सन्दर्भमा के हुन्छ त, ग्रान्टहरू हामीले चाहिँ पैसा फिर्ता गर्नु पर्दैन, त्यसको चाहिँ सामा र ब्याज फिर्ता गर्नु पर्दैन भने जो ऋण हुन्छ, ऋणको सन्दर्भमा हामीले ब्याज र सामा दुइटै फिर्ता गर्नुपर्छ। नेपालको बजेटलाई हेर्नु पर्यो भनेपछि तपाईँले 3 तरिकाको बजेट हेर्न सक्नुहुन्छ। 3 तरिकालाई नेपाल सरकारले बजेटलाई त्यसको प्रकृति अनुसार कार्यान्वयन गरेको छ। चालु बजेट, पुँजीगत बजेट र वित्तीय व्यवस्थापनको बजेट। चालु बजेटले नेपालको कर्मचारीहरूको तलब भत्ताहरूको लागि दैनिक प्रशासन सञ्चालन गर्नको लागि त्यो कुरालाई हेर्छ। पुँजीगत बजेटले नेपालको पूर्वाधार विकास गर्नको लागि, रोड, इन्फ्रास्ट्रक्चरका कुरालाई डेभलप गर्नको लागि हेर्छ भने वित्तीय व्यवस्थापन अन्तर्गतको जो बजेट हुन्छ त्यो वित्तीय व्यवस्थापनको बजेटले विभिन्न ठाउँमा इन्भेस्ट गर्न, लगानी गर्न, शेयर मार्केटमा लगानी गर्न र सबभन्दा त्यो वित्तीय व्यवस्थापनको बजेट अन्तर्गतको मेजोरिटी चाहिँ जो पर्सन हुन्छ 90% बजेटलाई चाहिँ नेपालले लगेको चाहिँ पुरानो ऋण जो हुन्छ त्यसको ऋणलाई सामा चुक्ता गर्नको लागि चाहिँ के गरिरहेको हुन्छ त, त्यो किसिमको बजेटै मार्फत चाहिँ पैसा चाहिँ विनियोजन गरेको हुन्छ। त्यसैले चाहिँ अब वैदेशिक सहायतालाई चाहिँ त्यसको फर्म अनुसारले चाहिँ मैले वैदेशिक चाहिँ अनुदान भने, अनुदान पनि सशस्त्र र निशर्त, र वैदेशिक ऋण पनि चाहिँ यो फोरेन एसिस्टेन्ट अन्तर्गत पर्छ। र टेक्निकल सपोर्ट भने, टेक्निकल एसिस्टेन्ट जस्तै अब कोरोनाको किटहरू चाहिँ प्रदान गर्ने, अब विभिन्न किसिमका प्राविधिक क्षेत्रहरूमा चाहिँ सपोर्ट गर्नेलाई पनि यो फोरेन एसिस्टेन्टको रूपमा चाहिँ एउटा क्याटेगोरीमा हेर्न सकिन्छ। अर्को, अब्जेक्टिभ एसिस्टेन्ट भनेको मिलिट्री एड दिन थाल्यो, सैनिक सङ्गठनलाई चाहिँ प्रभाव पार्नको लागि, हेल्थ सेक्टरलाई चाहिँ, अब एजुकेसनको सेक्टरलाई, अब टेक्नोलोजीको सेक्टरलाई चाहिँ त्यो एउटा स्पेसिफिक भएर चाहिँ त्यो सेक्टरमा चाहिँ दिन थाल्यो भने त्यस्तो किसिमको चाहिँ सहायतालाई चाहिँ हामीले चाहिँ अब्जेक्टिभ किसिमको चाहिँ एसिस्टेन्स भन्छौँ। यो 4वटा क्याटेगोरीको फर्मको आधारले हेर्न सकियो। अर्को,
दिने दाताको आधारमा चाहिँ एक देशले अर्कोलाई देशलाई दिन्छ भने त्यसलाई चाहिँ बाइलेटरल भन्छौँ। जस्तै विभिन्न किसिमका चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरू वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीबाट हामीले चाहिँ यस्तो किसिमको फरेन एसिस्टेन्स पाउँछ भने त्यसलाई चाहिँ मल्टिलेटरल भन्छौँ। बाइलेटरल भने दुई देश बिचमा चाहिँ एक्सचेन्ज हुने दिने र लिने कुरा, अब यो सपोर्टका कुराहरू। मल्टिलेटरल भन्यो भनेपछि तपाईँको मल्टिलेटरल इन्स्टिट्युसन अर्गनाइजेसन लाइक वर्ल्ड ब्याङ्क, आइएमएफ तिनीहरूबाट पाउने। अर्को अब यसको चाहिँ प्रकृतिको आधारमा एउटा कन्डिसनल र अनकन्डिसनल हुन्छ भनेर मैले भनिहालेँ। अफिसियल डेभलपमेन्ट एसिस्टेन्स भनेको त्यो चाहिँ अब यो पनि एक किसिमको फरेन एसिस्टेन्स हो। एउटा एक सरकारले अर्को सरकारमा भएको अथवा इन्टरनेसनल इन्स्टिट्युसनले भएको, त्यहाँ सरकारका विभिन्न किसिमका अर्गनाइजेसन र इन्स्टिट्युसनको क्यापेसिटी बिल्डिङको, त्यहाँका कर्मचारीहरूको चाहिँ अब टेक्निकल, त्यहाँका कर्मचारीहरूको चाहिँ क्यारियर डेभलपमेन्ट, त्यहाँका कर्मचारीहरूलाई स्किल बिल्ड गर्नको लागि ट्रेनिङहरू दिने कुराहरू, त्यो सबै कुराहरू चाहिँ त्यहाँका इन्स्टिट्युसनहरूलाई चाहिँ पूर्वाधारहरू विकास गर्ने, इन्स्टिट्युसन क्यापेसिटीलाई बिल्ड अप गर्नको लागि जो किसिमको चाहिँ सपोर्टहरू एसिस्टेन्सहरू गरिन्छ त्यसलाई चाहिँ अफिसियल डेभलपमेन्ट एसिस्टेन्स ओडिए भन्छन्। यो ओडिएको चाहिँ क्याटेगोरी यति भयो। र अब चुनौतीहरू हेर्नु पर्दाखेरि म 2-3टा चुनौती भन्छौँ, त्यसपछि म डिस्कसनमा गएँ। आजको सेसन अलि लङ पनि भयो। वैदेशिक सहायताको एउटा चुनौती त के छ, अब सुरुमा त यसको लागि एकदमै सोलिड किसिमको नियम कानुन बनाएको हुँदैन, माफ गर्नु होला, सोलिड किसिमको नियम कानुनहरू बनाएको हुँदैन र यसको लागि चाहिँ एकदमै सोभरेन पावर हुँदैन। यसलाई एक्जिक्युट गर्न नै गाह्रो कुरा छ। यसको किसिमले निश्चित किसिमको मापदण्डहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ तोकिएको एकदमै कन्सेन्सस सहमति भएको छैन। त्यही गाह्रो कुरा भयो, त्यही चुनौती छ। सहज रूपमा चाहिँ वैदेशिक सहायतालाई चाहिँ एक देशबाट अर्को देशमा प्रदान गर्नको लागि। अर्को चुनौती हामीले के हेर्न सक्छौँ त, वैदेशिक सहायता गर्यो भनेपछि दाताहरूको चाहिँ हाम्रो चाहिँ नीति तथा कार्यक्रमहरूमा उनीहरूको इन्फ्लुएन्स हुन्छ। दाताहरूले यस्तो किसिमको नीतिहरू बनाऊ तिमी, तब मात्र हामीले तिमीहरूलाई पैसा दिन्छौँ भनेर त्यसरी हाम्रो चाहिँ नीति तथा के भन्छन्, हाम्रो नीति तथा कार्यक्रमहरूमा उनीहरूले इन्टरभेन्सन गरिरहेका हुन्छन्, प्रभाव गरिरहेका हुन्छन्। र त्यस्तो किसिमको चाहिँ जस्तै एमसिसी पनि अब शर्त अनुसार छ, त्यसैले चाहिँ यो किसिमको समस्याहरू छ। अब अर्को किसिमको नेपालले चाहिँ विभिन्न शर्तमा गरिएको चाहिँ वैदेशिक अनुदान हुन्छ। नेपालले त्यस्तो किसिमको शर्तहरू पुरा गर्न सक्दैन। अब नेपालले चाहिँ अब अपडेट गर्नुपर्ने हुन्छ, डकुमेन्ट रिपोर्टहरू बुझाउनु पर्ने हुन्छ। नेपाललाई चाहिँ यदि वैदेशिक सहायता भनेर आउँछ, त्यो वैदेशिक सहायता नेपालले चाहिँ पूर्ण रूपले त्यसको उपयोग गर्न सकेको हुँदैन। त्यसको लामो किसिमको प्रक्रिया हुन्छ, झन्झटिलो हुन्छ। त्यसैले कारणले गर्दाखेरि वैदेशिक सहायतामा चाहिँ सुरुमा चाहिँ यो एक्जिक्युट गर्न नै गाह्रो विषय छ विश्वव्यापी रूपमा, किनकि एउटा सोभरेन पावर छैन। अर्को चुनौती भनेको यसमा चाहिँ दाताहरूको चाहिँ नीति निर्माणमा चुनौती, मतलब नीति निर्माणमा के भइरहेको हुन्छ, उनीहरूको इन्टरभेन्सन र उनीहरूको इन्फ्लुएन्स भइरहेको हुन्छ। अर्को सशस्त्र किसिमले चाहिँ जो आउने अनुदानहरू हुन्छन्, त्यो अनुदानको सबै पैसाहरू नेपालले चाहिँ युटिलाइज गर्न सकेको हुँदैन, किनकि त्यसको चाहिँ विभिन्न किसिमका प्रक्रियाहरू हुन्छ, विभिन्न रिपोर्टिङ गर्नुपर्ने हुन्छ, क्राइटेरियाहरू हुन्छ। त्यसैले अनुदान पाएर पनि त्यो अनुदानलाई चाहिँ हामीले उपयोग गर्न नसक्नु, त्यो अनुदानलाई उपयोग गर्न सक्नु हाम्रो चाहिँ यो वैदेशिक सहायताको चाहिँ अब चुनौती भनेर यो कुरामा हेर्न सक्यौँ। आज अलि लामो र लेन्दी पनि भयो र केही कुरा थप छ भने तपाईँ